हुन्छ यहाँहरु सबैजनालाई प्रभुको नाममा जय मसी र आउनुहोस् आजको दिन फेरि पनि हामी तपाईहरु सबैजनालाई जीवित मण्डली गौरीडाँडा लिभिङ चर्चमा हामी तपाई सबैजनालाई म पास्टर डेभिड चौलागाई म स्वागत गर्दछु र तपाईहरु जतिजना आज हामीसँग जोडिनु हुन्छ हामी तपाईहरुलाई एकदम हाम्रो परिवारमा यो मण्डली परिवारमा हामी तपाईहरु सबैजनालाई स्वागत गर्दछौं किनभने परमेश्वर अति प्रेमिलो हुनुहुन्छ परमेश्वरले तपाई हामी सबैजनालाई अति माया गर्नुहुन्छ हाम्रो वास्ता गर्नुहुन्छ परमेश्वर हाम्रो बारेमा भन्ने बित्तिकै उहाँ सबै कुराहरू भनौं न हाम्रो बारेमा उहाँ यति हामीलाई चाहनुहुन्छ त्यसैकारणले परमेश्वर तपाई हामी सबैको हुनुहुन्छ त्योको लागि आजको दिन फेरि पनि हामी तपाईहरु सबैजनालाई हाम्रो यो लाइभ सेवकाईमा र आजको दिन यो शपथ दिन हाम्रो यो सेवकाईमा हामी तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत गर्दछौं र म चाहन्छु आजको दिन हामी प्रभुमा र आजको यो सेवकाईमा बढ्नु भन्दा अगाडि तपाईहरु सबैजनालाई एकदमै विशेष गरी धेरै धन्यवाद दिन्छु किनभने तपाईहरु सबैजनाले एकदम निरन्तर मण्डलीको लागि र मण्डलीमा जसो मण्डलीमा विभिन्न कुराहरू आयो अथवा भनौं न मण्डलीमा जति परिस्थितिहरू आए तपाई हामी सबैजना मिलेर एकसाथ हामीले प्रार्थना गर्यौं एकसाथ हामी जुट्यौं एकसाथ हामी लागिरहेका छौं त्यसैकारणले हो यसरी नै जब हामी लाग्छौं हामीले प्रेरितहरूको समयमा यदि हेर्ने हो भने पनि प्रेरितहरूको सेवकाई एकदम जल्दो बल्दो भयो प्रेरितहरूको सेवकाईमा एकदम परमेश्वरको ठूला भारी कामहरू भयो पवित्र आत्माको एकदम बलियो सामर्थ्यको कामहरू मानिसहरूले देखे किनभने प्रेरितहरू जहिले पनि उनीहरू प्रार्थनामा उनीहरू परमेश्वरको कुरामा आत्मामा सम्पूर्ण कुरामा उनीहरू एक भएर निरन्तर उनीहरू लाग्ने काम गरे जसो हो उनीहरू त्यसरी लागे तब त गएर हामीले बाइबलमा पाउँदछौं कि उनीहरू एकसाथ रोटी भाँच्थे एकसाथ उनीहरू बसेर प्रार्थना गर्थे एकसाथ उनीहरू भेला हुन्थे तब गएर हो त्यो एकतामा हो त्यही परमेश्वरको तरिका त्यो चाहिँ परमेश्वरको तरिका हो तब गएर परमेश्वरले उनीहरूको जीवनबाट यति ठूलो कामहरू भए कि सारा संसार छक्क र दङ्ग भए त्यसैकारणले गर्दा हामी तपाईलाई विशेष गरी म तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु तपाईहरुले मण्डलीमा भएको प्रत्येक कुराको लागि तपाईहरु मण्डलीसँग एकदम निरन्तर लागेर तपाईहरुले प्रार्थना गरिदिनु भयो तपाईहरु निरन्तर मण्डलीसँग नै रहिराख्नु भयो आजको दिन फेरि पनि यो कुरा पनि तपाईहरुलाई अलिकता याद पनि दिलाइदिन्छु हामी मण्डलीसँग रहनु भन्ने कुरा चाहिँ हामी ख्रीष्टसँग रहिराख्नु भन्ने कुरा हो हामी मण्डलीसँग गाभिनु भन्ने कुरा चाहिँ हामी परमेश्वर र ख्रीष्टको त्यो देहमा हामी निरन्तर भइराख्नु हो त्यसैकारणले गर्दाखेरि उहाँले भन्नुभएको छ यूहन्नाको पुस्तकमा यूहन्ना 15 अध्यायको 1 मा प्रभुले भन्नुभएको छ दाको बोट म नै हुँ तिमीहरू हाँगाहरू हौ र जसो यो हाँगा तिमीहरू म मेरो भनौं न यो बोटसँग तिमीहरू रहिराख्ने छौ तिमीहरूले एकदम 20, 40, 60, 80 र 100 गुणा ज्यादा फलहरू फलाउने छौ उहाँले भन्नुभएको छ त्यसैकारण हामी पनि मण्डली अब ख्रीष्टको त्यो देहको प्रतिनिधित्व गरिरहेको छ मण्डली परमेश्वरको त्यो शक्तिको प्रतिनिधित्व गरिरहेको छ मण्डली परमेश्वरको राज्यको सरकार भएर प्रतिनिधित्व गरिरहेको छ हामी सबैजना मण्डलीमा चाहिँ स्थिति जस्तै किन नआएको होस् जस्तै स्थिति आउँदाखेरि पनि तपाई हामी मण्डलीमा निरन्तर रहिराख्ने भन्ने कुरा चाहिँ एकदम यो रहस्यमय कुरा हो कि हामी उहाँमा रहिराख्नु भन्ने कुरा हो हामी सधैँ उहाँमा रहनु भन्ने कुरा हो र जसो हामी मण्डलीमा निरन्तर घाँसिरहन्छौं हामी मण्डलीमा लागिरहन्छौं तब गएर हाम्रो जीवनमा परमेश्वरले लिएर आउनु भएको कुरा चाहिँ उहाँले ख्रीष्टद्वारा हामीमा प्रकट गर्नुहुनेछ हामी आशिषमय हामीलाई उहाँले बनाउनु हुनेछ तपाई हामी सधैँ आशिषमय हुनेछौं जब तपाई र म मण्डलीसँग निरन्तर मण्डलीसँग एकतामा प्रेममा हामी सहभागी भइराख्नेछौं त्यसैकारणले धेरै धन्यवाद तपाईहरुको प्रार्थनाको लागि तपाईहरुको सहायताको लागि तपाईहरुको एकताको लागि पनि हामी तपाईहरुलाई धेरै धन्यवाद दिन्छौं र आजको दिन आउनुहोस् हामी प्रार्थना गरौँ र आजको दिनको सेवकाई र आजको दिनको यो प्रभुसँगको हाम्रो आदान प्रदान प्रभुसँगको यो हाम्रो भनौं न उहाँ सँगसँगै किनभने वचनले भनेको छ तिमीहरू परमेश्वरको देखासेखी गर्नेहरू हौ हामी परमेश्वरको आज देखासेखी गर्नको लागि आएको उहाँले भन्नुभएको कुरा उहाँले हामीलाई दिनुभएको कुरा अब एकदम हामी उहाँसँग आम्ने सामने गरेर नै आजको दिन हामी धेरै आशिषमय हुनको लागि नै आएका छौं त्यसैकारण आउनुहोस् हामी प्रार्थना गरौँ सबैजना मिलेर र तपाईलाई त्यही भन्छु तपाईहरुले अलिकता शेयर गरिदिनुहोस् तपाईको मोबाइलबाट खाली हामी हुन त हो हेरिरहेका छौं
तर पनि तपाईले शेयर बटनबाट शेयर गरिदिनु भएमा धेरै मानिसहरूले र विशेष गरी अहिले हामी एकदम खुसी छौं, धेरै धन्यवादी छौं, किनभने हामीले जति शेयर गरिदिने काम गर्यौं अहिले हाम्रो सेवकाई एकदम भारी मात्रामा सारा विश्वले र बाहिरी अरू मुलुकमा भएका मानिसहरूले पनि हाम्रो सेवकाईलाई उनीहरूले निरन्तर पछ्याइरहेका छन्, हेरिरहेका छन्। हामीले उनीहरूको माझमा परमेश्वरको सेवालाई, परमेश्वरको वचनलाई पुर्याउनुको लागि सहायता गर्यौं र यो सहायता खाली एकजनाले गरेर होइन, तपाई हामी सबैजनाले यसमा निरन्तर सहभागी भएको लागि नै आज यो सफल भएको छ। त्यसैकारण आउनुहोस् हामी प्रार्थना गरौँ, हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस् पिता, हामी तपाईलाई धेरै धन्यवाद दिँदछौँ आजको बिहानी। तपाईको आदर, तपाईको प्रशंसा र मान र इज्जत गर्दछौँ आजको बिहानी, किनभने तपाईले आजको सुन्दर बिहानी हामीलाई दिनुभएको छ। तपाईले आजको दिन हामीलाई तपाईको फेरि पनि त्यो दया प्रेममा हामीलाई तपाईले ताजा महसुस गराउनु भएको छ। तपाईको अनुग्रह कृपा तपाईले आफ्नो वचनमा प्रतिज्ञा गरे अनुसार, किनभने तपाईले जे प्रतिज्ञा गर्नुहुन्छ तपाई कहिले त्यो प्रतिज्ञाबाट पछि हट्नु हुँदैन, तपाई कहिले चुक्नु हुँदैन, तपाई कहिले बदलिनु हुन्न। तर बाइबलले भनेको छ तपाई हिजो आज र भोलि एक समान रहनुहुनेछ। र प्रभु तपाईले भन्नुभएको छ हरेक बिहानी सूर्योदय सँगसँगै म हरेक बिहानी मेरो कृपा, मेरो दया, मेरो भलाइ म नयाँ गरिकनै मानिसहरूलाई दिनेछु। साँच्चै नै आजको दिन नयाँ गरिकन हामीले तपाईको दयालाई देख्न सक्यौं, तपाईको प्रेमलाई बुझ्न सक्यौं। त्यसको लागि हामी तपाईलाई धेरै धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया। र प्रभु हामी धेरै धन्यवाद दिन्छौँ आजको यो सफा दिनको लागि, हामी धेरै धन्यवाद दिन्छौँ आजको दिनको आशिषको लागि, हामी धेरै धन्यवाद दिन्छौँ यो जीवन, यो सास, यो हाम्रो एकदम चारैतिर तपाईँ परमेश्वरले गर्नुभएको सबै कुराको लागि हामी तपाईलाई धेरै धन्यवाद दिन्छौँ। यो सबै आदर, प्रशंसा र मान र इज्जतको योग्यको केवल तपाईँ नै हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन पिता। तपाईले जस्तै गरेर हामीलाई कसैले बुझ्दैन पिता, तपाईले जस्तै गरेर हामीलाई कसैले प्रेम गर्न सक्दैन पिता। त्यसैकारण त तपाईले आफ्नो सम्पूर्णता उघारेर हामीलाई प्रशस्त गरी सदाकालको लागि हामीलाई तपाईले प्रशस्त प्रेम गर्नुभएको छ। खाली त्यो मात्रै होइन, पावलले जसरी बाइबलमा रोमीको पुस्तकमा भने कि उहाँले पवित्र आत्माद्वारा उहाँको नै त्यो सबभन्दा असल र उत्तम प्रेम हाम्रो हृदयमा प्रशस्त गरिकन खन्याइदिनु भएको छ। ओहो पिता, हामी तपाईलाई धेरै धन्यवाद दिन्छौँ। प्रशस्त टनाटन तपाईको प्रेमले आज हामी भरिएका छौँ, दयाले भरिएका छौँ, तपाईको कृपाले भरिएका छौँ, तपाईको अनुग्रहले भरिएका छौँ, तपाईको बल, सामर्थ्य, तपाईको सम्पूर्णताले हामी आज भरिएको छौँ। आजको बिहानी धेरै धन्यवाद तपाईलाई। आजको यो सेवाकाईको लागि धन्यवाद। जतिजनाले हामीसँग जोडिराख्नु भएको छ प्रभु धन्यवाद। उहाँहरूको जीवनमा आज तपाईले ल्याउन चाहनु भएको त्यो सबै काम र आशिष आजको दिन उहाँहरूले पनि प्राप्त गर्नुहुनेछ र हामी धेरै आशिषमय हुनेछौँ। र प्रभु हामी तपाईलाई नै उचाल्नेछौँ र संसार र भारी विश्वले यो देख्नेछन् कि प्रभु तपाईँ कति असल र भलो हुनुहुन्छ। धन्यवाद छ तपाईलाई सबै कुरोको लागि। माग्छौँ आशिष ख्रीष्ट येशूको महान नाममा। आमेन, आमेन। हुन्छ, हामी अलिकता केही सूचनाहरू आजको दिन तपाईहरूलाई म सूचना गर्न चाहन्छु। हाम्रो चर्चको बारेको सूचनाहरू गर्न चाहन्छु। सबभन्दा पहिले म तपाईलाई एउटा खुसीको खबर सुनाउँछु। मैले यो सुनाउनै पर्छ किनभने यो परमेश्वरको काम हो। परमेश्वरले हो यसरी हाम्रो माझमा काम गरिराख्नु भएको छ। कहिलेकाहीँ हामीले यो कुराहरूको वास्ता गर्दैनौँ, यो कुराको गवाई हामी भन्दैनौँ, तर परमेश्वरको हर कामको हामीले गवाई दिनुपर्छ र त्यसैको लागि प्रभुले हाम्रो जीवनमा काम गर्नुभएको हो। त्यो चाहिँ हो जब भनौँ न, जब यो लकडाउन भयो, लकडाउन हुनुभन्दा अगाडि नै हामी बिस्तारै चाहिँ अनलाइन सेवाकाई गरि नै राखेको थियौँ, तर एकदम थोरै मात्रामा भइरहेको थियो। तर जब यो लकडाउन सुरु भयो हामीले पनि सोच्यौँ अब चाहिँ परमेश्वरको कुरा एकदम भारी मात्रामा हामीले अगाडि लिएर जानुपर्छ। र प्रभुले पनि भन्नुभएको छ एउटा कुरा चाहिँ, उहाँले के भन्नुभएको छ, जब पापको कुरा, जब दुष्टाइ कुराहरू यो संसारमा बढेर जानेछ, प्रभुले भन्नुभयो मेरो अनुग्रह पनि उति नै बढेर जानेछ। हालेलुया। उहाँको अनुग्रह पनि अझै बढेर जानेछ र हो त्यही अनुग्रहमा हामीलाई पनि लाग्यो यो अब हामी अनलाइनमा अलिकता बलियो गरिकन जानुपर्छ भनेर। र जसो हामीले अनलाइन सेवाकाई शनिबारको दिनको अनलाइन सेवाकाई हामीले सुरु गर्यौँ। तपाईहरू सबैजना सहभागी भएर तपाईहरूले सेयर गरिदिने काम गर्नुभयो र आजको दिन एउटा सबभन्दा असल समाचार तपाईलाई सुनाउँछु, एउटा गवाई।
त्यो चाहिँ हो जसो जसो हामीले यहाँ अनलाइन सेवाकाई सुरु गरेर हामी लाइभ गएर सेवाकाई गरिरहेको थियौं, अचानक कोही व्यक्तिहरूले चाहिँ हाम्रो सेवाकाई हेरिराख्नु भएको रहेछ। उहाँहरूले हाम्रो सेवाकाईलाई निरन्तर पछ्याइराख्नु भएको रहेछ। र अन्तमा के भयो भन्नुस् न, तपाईलाई थाहा छ अन्तमा यो सेवाकाईद्वारा लगभग 22-23 वर्षदेखि छुटेको सम्बन्ध फेरि पनि भनौं न, छुटेको परिवार फेरि पनि जोडियो, छुटेको सम्बन्ध फेरि पनि जोडियो। उनीहरू कहाँ हो कहाँ, सानै उमेरमा काखमै हुँदाखेरि नै, बालक हुँदाखेरि नै बिछोड भएको। अब त्यस्तै एउटा घटनाले गर्दाखेरि बिछोड उहाँहरू हुनुभयो। तर यतिका वर्ष को कहाँ छ केही थाहा पत्तो थिएन। तर जसो जसो भनौं न उहाँहरू हाम्रो सेवाकाईमा यो समयमा आएर उहाँहरू हामीसँग जोडिनु भयो। उहाँले हामीलाई फोन गर्नुभयो, फलानु फलानु व्यक्ति गरेको नाम गरेको व्यक्ति तपाईहरुको सेवाकाईमा हुनुहुन्छ। हामीले भन्यौं यो फलानु नाम गरेको व्यक्ति त हाम्रो सेवाकाईमा हुनुहुन्छ भन्दाखेरि त्यहाँबाट उनीहरूले कुरा गरे कि म फलानुको यो हुँ। अब उसको बहिनी चाहिँ जो चाहिँ सानो काखमै हुँदाखेरि नै बिछोडिएको थियो, उसको बहिनी उसको छोरी अहिले फलानु ठाउँमा छ। हेर्नुस् न, मैले धेरै खोजे कहीँ भेटेन। तर आज तपाईहरुको सेवाकाईद्वारा आज भनौं न मैले भेट्न पाएँ भनिकन उहाँहरूले हामीलाई फोन गर्नुभयो। हामीले उहाँहरूको एड्रेस अथवा उहाँहरूको फोन नम्बरहरू हामीले दियौं। अन्तमा हामीले एकदम सुन्यौं कि उहाँ दुई परिवार जो बिछोडिएका थिए धेरै वर्ष अगाडि सानो बाल्यकालमै, उनीहरूको फोनहरूद्वारा, किन लकडाउन अहिले छ भेट्नको लागि अलि गाह्रै छ, उहाँहरू फोनमै बातचित कुराकानी भयो। 23 वर्ष 22-23 वर्ष छोडिएको सम्बन्धमा फेरि उनीहरूको कुराकानी भयो र हामीले सुन्यौं उहाँहरू धेरै फोनद्वारा एकदम भनौं न खुसीले रहवासी गर्नुभयो रे। त्यसै कारणले गर्दा मैले आज तपाईलाई यो किन सुनाए, वाउ हेर्नुस् न, परमेश्वरले हाम्रो माझबाट यो यसरी काम गरिराख्नु भएको छ। हामीले त्यसै कारणले गर्दा प्रभुले स्वच्छ हृदय लिएर हामीले परमेश्वरको जे काम गर्छौं, परमेश्वरले हो त्यो कामद्वारा पनि आशीषमय एकदम ठूला ठूला कामहरू गर्नुहुनेछ। यसरी मानिसहरूको जीवनमा उहाँले आशीषमय तुल्याउनु हुनेछ। र एकदम तपाईहरुलाई पनि धेरै धन्यवाद कि यो सबै कुरोको श्रेय चाहिँ तपाईहरुलाई पनि जान्छ। तपाईहरु पनि यो आशीषको भागीदार हुनुहुन्छ, किनभने तपाईहरुले शेयर गरिदिनु भएको कारणले मानिसहरूको घर दैलो दैलोमा र उनीहरूको मोबाइल र हातमा यो सेवाकाई पुग्न सक्यो। त्यसैकारण धेरै धन्यवाद तपाईहरुलाई। र अरु चाहिँ सूचना के छ, अब भनौं न जहाँसम्म बिस्तारै अहिले सरकारले अब लकडाउनको स्थिति त एक हिसाबले खुलेकै स्थिति भएको छ। तर अब केही मात्रामा चाहिँ अझै पनि एउटा हुन्छ नि सावधानी अपनाउनु पर्ने कुराहरू अहिले पनि जारी नै छ। तर अब हामीलाई के लाग्यो भन्नाले त्यो चाहिँ हो, अब सेवाकाई हाम्रो जीवित मण्डलीको सेवाकाई पूर्ण रूपले, हिजो पनि सेवाकाई त चलि नै रहेको थियो, सेवाकाई आफ्नो रफ्तारमा गइ नै रहेको थियो। तर अब हामीलाई लाग्यो परमेश्वरको कुरा हामीले अझै भारी मात्रामा अगाडि बढाएर लैजानु पर्छ। त्यसको लागि चाहिँ तपाईहरु सबै मण्डलीलाई एउटा कुराको के यो सूचना भन्नाले त्यो चाहिँ हो, अब हाम्रो जति पनि साप्ताहिक धेरै अरु सेवाकाईहरू पनि हाम्रो सेवाकाई भित्र छ। अब त्यो सेवाकाईहरू हामीले बिस्तारै हामीले एकदम सावधानी अपनाएर नै हामीले अब सुरु गर्दै छौं। र यो आउने सोमबारबाट हाम्रो अफिस खुल्ला छ। र तपाईहरुलाई मैले गत हप्ता पनि यो सूचना गरिसके। अब अहिले हाम्रो सेवाकाई चाहिँ हामीले पहिला जुन कम्पाउन्ड भित्र गरिरहेको थियौं, उहाँहरुलाई पनि धेरै धन्यवाद। हामीले त्यतिका वर्षसम्म हामीले त्यो कम्पाउन्डमा उहाँहरुको प्रपर्टी भित्र बसेर सेवाकाई हामीले गर्न पायौं। त्यसको लागि उहाँहरुलाई धेरै धन्यवाद, प्रभुले धेरै आशीष दिउ। तर अब अहिले चाहिँ हामी प्रभुको अनुग्रहमा फेरि पनि हामी त्यो मण्डली चाहिँ यो त्यो कम्पाउन्डबाट बाहिर निक्लिएको छ। अब अहिले कहाँ छ के छ भन्ने कुरा तपाईहरुले बिस्तारै पछि थाहा पाउनु हुनेछ। बिस्तारै हामी तपाईहरुलाई भनौं न परमेश्वरको आत्माद्वारा नै डोर्याउने छौं। र फेरि सँगसँगै अहिले अब हामी सबै जमातहरू एक ठाउँमा भेला भएर समूहमा बस्ने अहिले अझै पनि त्यो स्थिति छैन। तर जुन दिन त्यो स्थिति हुनेछ, हामीहरूले एकदम नयाँ ठाउँमा फेरि पनि प्रभुको आराधना र महिमा गर्नेछौँ भारी प्रकारले। त्यसैकारण ढुक्क हुनुहोस्, निश्चित हुनुहोस्, प्रभुले आफ्नो काम सुरु गर्नु भएको छ। हामी खाली विश्वास योग्य भएर रहौँ बस। त्योको लागि चाहिँ अब अहिले अफिस त्यहाँ पनि छैन, अफिस पनि सरेको छ। अहिले हालमा चाहिँ तपाईहरुले यदि
भनौँ न अफिसमा होइन, अफिसमै आएर अथवा हामी पास्टरज्यूसँग केही कुराहरू हाम्रो समस्याको कुराहरू अथवा केही बसेर गर्नुपर्ने कुराहरू छन् भने प्लिज म तपाईँहरूलाई एकदम अनुरोध गर्दछु कि तपाईँहरूसँग सायद मेरो फोन नम्बर होला, तपाईँहरूले फोन गर्नुहोस्। हामी भेट्ने वातावरण बनाउनेछौँ। एकदम हामी सावधानी अपनाएर नै हामी बातचित गर्ने कुराहरू गर्नेछौँ। त्यो तपाईँहरूलाई चाहिँ यो सूचना हो। र अर्को कुरा चाहिँ अब यो सोमबारबाट हाम्रो अफिसदेखि लिएर सबै कुरा बिस्तारै सुचारू हुँदैछ र यो सुचारू भइरहेको क्रममा चाहिँ तपाईँहरूलाई यो पनि जानकारी दिन्छौँ कि अब हाम्रो जुन मङ्गलबारको सामूहिक सङ्गतिहरू, घर दैलो सेवकाईहरू जुन छ, घरेलु सङ्गतिहरू, यो घरेलु सङ्गति अब सुरु भएको छ। हाम्रो तपाईँहरूको माझमा पास्टर अगुवाहरू, लिडरहरू उहाँहरू आउनुहुनेछ। तर पनि तपाईँहरूलाई अझै पनि एउटा कुरा भन्छु कि हामी अझै पनि सावधानी अपनाएर सेनिटाइजरदेखि लिएर मास्कहरूदेखि लिएर एकदम हामी परमेश्वरको सुरक्षामा पनि बलियो भएर र यो प्राकृतिक हामीले अपनाएर लिनुपर्ने सुरक्षामा पनि हामी एकदम सुरक्षित भएर नै हामी सेवकाईलाई अगाडि बढाउनेछौँ। र तपाईँहरू एकदम भनौँ न खुसी हुनुहोस्। हामी धेरै समयसम्म घरेलु सङ्गतिहरू भइरहेको थिएन, तर अबदेखि घरेलु सङ्गति सुरु हुँदैछ। यो चाहिँ तपाईँहरूलाई जानकारी हो। र अलिकति अब अहिले हामीले चाहिँ घर दैलो एउटा भेटघाटको कार्यक्रम पनि हामी छिटै राख्नको लागि हामीले तयारी गरिरहेको छौँ। तर अब हामी त्यहाँ धेरै भिडभाड हुने छैनौँ, तर पनि हामी घरमा गएर अलिकता प्रभुको बारेको कुरा के भइरहेको छ अहिले स्थिति, यो प्रत्येक कुरालाई लिएर हामी त्यो गर्न गइरहेका छौँ। त्यसै कारण तपाईँहरू धेरै खुसी हुनुहोस्। एकदम हामी प्रभुमा हो। यसरी नै अब बिस्तारै सेवकाई अगाडि बढिरहेको छ र बढेर परमेश्वरमा धेरै आशिषमय हुनेछ। हालेलुया। आउनुहोस् अब हामी प्रभुको आराधना गरौँ, महिमा गरौँ, उहाँलाई उचारौँ आजको बिहानी, किनभने प्रभु आज कति भलो हुनुहुन्छ। ओहो, प्रभु कति असल प्रकारले आज पनि हाम्रो माझमा उब्रिनु भएको छ। आउनुहोस् हामी सबैजना प्रभुको स्तुति गरौँ। आउनुहोस् हामी अन्य भाषाहरूमा प्रार्थना गरौँ। हालेलुया। ओ याबा शान्दर प्रभुस तेरे ओ हालेलुया। शिगर बनाएर मन्दर बोशे। प्रभु हामी तपाईको आराधना गर्दछौँ। प्रभु हामी तपाईलाई महिमा दिन्छौँ। प्रभु हामी तपाईलाई उचाल्दछौँ। तपाईँ असल हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ आफ्नो कृपामा धनी हुनुहुन्छ, तपाईँ आफ्नो दयामा महान हुनुहुन्छ। शीघ्रमा बहुरान्दारबाइयासे शीघ्र बनाएर बन्धुरको शान्दारबाइयासे। हामी सबैले अन्य भाषाहरूमा प्रार्थना गरौँ। ओ शीघ्र बनाएर बन्धुरको स्टोर बनाएर बन्धुरको शीघ्र सिन्दुर प्रभुस तेरे नारबन गबरागेल बास्तीरे ओ शान्दुरे सिन्दुरे गबला कान्दुरे गबाशे। हालेलुया। शेले बुरांदा रबाया सेगले ओरिया बाशान्दुर प्रभुस गोरे गबा शिगले बाराबा ओरांदा रबाया से। Around the Michael girl's house. Hallelujah. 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 Prabhu ucariga hoस् हाम्रो माझमा, प्रभु महिमा होस् हाम्रो माझबाट। प्रभु तपाईँ
सबैजनाले आँखा बन्द गरेर उहाँको प्रेमलाई हामी महसुस गरौँ आजको बिहानी। कस्तो प्रेम हाम्रो हृदयमा भरिएको भएको छ, कस्तो अनुग्रह माथिको अनुग्रह, कस्तो सम्मको अनुग्रह, कस्तो दया, कस्तो भलाइ पिता तपाईको, तपाईले हाम्रो जीवनमा खनाउनु भएको छ। हालेलुया, तपाईले हामीलाई अचम्मको प्रेम गर्नुभयो, तपाईले हामीलाई कस्तो प्रेम गर्नुभयो, तपाईँ हाम्रो निम्ति बलि हुनुभयो। Thank you, Father. I give you thanks, Jesus. म धन्यवाद दिन्छु येशू, तपाईँ अनुग्रह लिएर आउनुभयो, तपाईँ कृपा लिएर आउनुभयो। Shandorega mashandala, shindorega mashandore, orega baba, shandorega moranda. Hallelujah. हामी उहाँको प्रेममा महसुस गरौँ आजको बिहानी। Oh yes. कस्तो प्रेमले उहाँले हामीलाई प्रेम गर्नु, हर सीमा नागेर उहाँले हामीलाई प्रेम गर्नु, हर बन्धन नागेर उहाँले हामीलाई प्रेम गर्नु। Thank you, Father. Thank you, Father. तपाईँको प्रेमको लागि, तपाईँको प्रेमको लागि। हालेलुया। त्यसै कारण हामी भन्छौँ आजको बिहानी तपाईँको प्रेममा बिन्दास छु म, बेफिक्री छु म, मस्त मस्त छु म। हालेलुया। जबदेखि यसुलाई पाएँ मैले नदेखेको, नसुनेको, नबुझेको सबै पाएँ मैले। नदेखेको, नसुनेको, नबुझेको सबै पाएँ मैले। जबदेखि यसुलाई पाएँ मैले, त्यसै कारण म सधैँ नाच्छु म राजा, उफ्रन्छु बादलमा, उड्छु गरुडमा, दौडन्छु चितामा। त्यसै कारण म सधैँ नाच्छु म राजा, उफ्रन्छु बादलमा, उड्छु गरुडमा, दौडन्छु चितामा। स्वतन्त्र छु, सधैँ उड्छु, आनन्दित छु। हालेलुया। स्वतन्त्र छु, ओहो, सधैँ उड्छु, आनन्दित छु। वर्णनै गर्न नसकिने यो खुसी। स्वतन्त्र छु, मेरो निम्ति राख्नु भएको सबै कुरा पाएँ मैले। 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 वर्णनै गर्न
देखेको नसुनेको नदेखेको नसुनेको नबुझेको सबै पाएँ मैले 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 मेरो निम्ति राख्नु भएको सबै कुरा पाएँ मैले मेरो निम्ति उहाँले राख्नु भएको सबै कुरा पाएँ मैले जबदेखि यसुलाई पाएँ मैले यसै कारण म सधैँ नाच्छु नाच्छ उठ्छु पाल्छ उठ्छु गरुछ दौडन्छु छिटाछ यसै कारण म सधैँ नाच्छु नाच्छ उठ्छु पाल्छ उठ्छु गरुछ माथि माथि दौडन्छु छिटाछ दौडन्छु छिटाछ माथि दौडन्छु छिटाछ सबै परिस्थिति भन्दा पनि दौडन्छु छिटाछ सबै कुराभन्दा माथि दौडन्छु छिटाछ दौडन्छु छिटाछ सबै परिस्थितिहरूभन्दा माथि दौडन्छु छिटाछ रोगभन्दा पनि माथि दौडन्छु छिटाछ सबै कुराभन्दा माथि दौडन्छु छिटाछ दौडन्छु छिटाछ तपाईँको प्रेममा दौडन्छु छिटाछ तपाईँको आशीषमा तपाईँको छुटामा दौडन्छु छिटाछ तपाईँको सुन्दरतामा दौडन्छु छिटाछ दौडन्छु छिटाछ दौडन्छु छिटाछ दौडन्छु छिटाछ दौडन्छु छिटाछ हालेलुया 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 साँच्चै नै आजको दिन हामी एउटा यस्तो समयमा छौँ प्रियहरू सबै कुरा हाम्रो लागि रेडी भइसक्यो सबै कुरा हाम्रो लागि तयारी भइसक्यो खाली अब हामी दौडिनु बाँकी छ खाली अब हामी उड्नु बाँकी छ चिर चाहिँ अब के कुराले हामीलाई दौडिनुबाट के कुराले हामीलाई उड्नुबाट रोक्दछ किनभने सबै कुरा तयारी भइसक्यो Everything is ready for you. तपाईको लागि सबै कुरा तयारी भइसक्यो ख्रीष्ट येशूमा म दौडिन्छु चिन्ता छैन म उड्छु डर छैन Bella bacca Candolo bascire Lola mashandole Lega bascire Bolla baba Shikoro mashe Sikar pasadei नाच्छु बोलाछ उफ्रन्छु बाँदछ उड्छु गरुड्छ दौडन्छु छिटाछ
हामी प्रभुलाई धन्यवाद दिनुपर्छ आजको बिहानी, किनभने हामी एउटा यस्तो समयमा उहाँले हामीलाई लिएर आएर राखिदिनु भएको छ। अब केही कुरा यस्तो छैन प्रियहरू जसको लागि फेरि पनि प्रभुले गर्नुपर्ने, सबै कुरा हाम्रो अगाडि गरेर राखिसक्नु भएको छ। बाँकी एउटै कुरा हो, जसले अब परमप्रभु कुरा जो राखिदिनु भएको छ, जसले देख्छ त्यसले समाउँछ र ऊ दौडिन्छ र ऊ उडिहाल्छ। त्यसै कारण त उहाँले भन्नुभयो, जसले विश्वास गर्नेछ त्यसको विश्वास अनुसारले सबै कुरा हुनेछ। जतिजना प्रभुको अगाडि आए, विश्वास गरे, निको भएर गए, विश्वास गरे, छुटकारा भए। जबसम्म प्रियहरू हामीलाई प्रभुले सबै कुरा जो गरेर राखिदिइसक्नु भएको छ त्यो कुरालाई हामीले देख्दैनौँ र विश्वास गर्दैनौँ भने हामी उड्न सक्दैनौँ, हामी दौडिन सक्दैनौँ, हामी स्वतन्त्र हुन सक्दैनौँ, हामी निको हुन सक्दैनौँ, हामी छुटकारा हुन सक्दैनौँ, हामीले फेरि आफूलाई नौलो उचाइमा लान सक्दैनौँ। अब हामीले देख्नु पर्यो प्रिय, देख्नु पर्यो। त्यसै कारण हामी भनौँ उहाँले हाम्रो हृदयको आँखा खोलिसक्नु भएको छ। यो हृदय खोल्नु भयो, मलाई बदल्नु भयो मेरो प्रभु। यो हृदय खोल्नुहोस्, मलाई बदल्नुहोस् मेरो प्रभु। मैले देख्न सके मेरा यी आँखाले तपाईको महिमा। यो हृदय खोल्नुभयो, मलाई बदल्नुभयो मेरो प्रभु। मैले देख्न सके मेरा यी आँखाले तपाईको महिमा। तपाईलाई पुज्दछु म, तपाईलाई मान गर्छु म, तपाईलाई पुज्दछु म, तपाईलाई मान गर्छु म मेरो प्रभु, मेरो येशू, मेरो प्रभु, मेरो येशू। यो हृदय खोल्नुभयो, यो हृदय खोल्नुभयो, मलाई बदल्नुभयो मेरो प्रभु। मैले देख्न सके मेरा यी आँखाले तपाईको महिमा। यो हृदय खोल्नुभयो तपाईँले, यो हृदय खोल्नुभयो, मलाई बदल्नुभयो मेरो प्रभु। मैले देख्न सके, मैले देख्न सके मेरा यी आँखाले तपाईको महिमा। त्यसै कारण म भन्छु तपाईँलाई पुज्छु, तपाईँलाई पुज्दछु म, तपाईँलाई मान गर्छु म, तपाईँलाई पुज्दछु म, तपाईँलाई मान गर्छु म मेरो प्रभु, मेरो येशू, मेरो प्रभु, मेरो येशू। पवित्र पवित्र
हामी आज उहाँको अगाडि अब जाँदा एकदम धन्यवादी हृदयले आज हामी उहाँको हृदय हामी आफ्नो हृदय खोलेर उहाँलाई हामी धन्यवाद दियौँ, किनभने उहाँले सबै कुरा गरिदिनु भयो र त्यो सबै कुरो देख्नको लागि हाम्रो हृदयको आँखा पनि खोलिसक्नु भयो, हामीलाई बदलिसक्नु भयो, हाम्रो जीवनमा गर्नुपर्ने सबै काम गरेर सिद्ध्याइसक्नु भयो। ओहो, त्यसै कारण वचनमा पावलले भने जब जब म तपाईँको चोकभित्र पस्ने छु म धन्यवादको भेटी लिएर आउनेछु, किनभने तपाईँले मलाई कस्तो बनाउनु भयो, तपाईँले मलाई कस्तो तुल्याइदिनु भयो, तपाईँले मलाई केदेखि के गरिदिइसक्नु भयो। ओहो धन्यवाद। आउनुहोस् हामी सबैजनाले मन खोलेर हृदय खोलेर उहाँलाई धन्यवाद दिउँ सबै कुरोको लागि। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ, तपाईँलाई आदर प्रशंसा मान र इज्जत गर्दछौँ, किनभने तपाईँ यो सबै कुरोको योग्यको हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँको पवित्रताले सारा विश्वलाई तपाईँले घेर्नु भएको छ। धन्यवाद हाम्रो यो आशिषको लागि, धन्यवाद यो जीवनमा तपाईँले गरिदिइसक्नु भएको कामको लागि, धन्यवाद प्रभु हाम्रो आँखाहरू खोलिदिनु भएको लागि, धन्यवाद हाम्रो हामीलाई बदलिदिइसक्नु भएको लागि, हामीलाई पुरानोबाट नयाँ बनाइदिइसक्नु भएको लागि, पुरानो सृष्टिबाट नयाँ सृष्टि तुल्याइदिनु भएको लागि, मृत्युबाट जीवनमा सारिदिनु भएको लागि, रोगबाट स्वास्थ्यमा ल्याइदिनु भएको लागि। Thank you Lord, thank you Lord Jesus। र आजको बिहानी फेरि पनि हामी तपाईँमा खालि धन्यवादी मात्रै होइन, तर हाम्रो हृदयमा तपाईँ प्रतिको प्रेमलाई पनि जगाउँदछ र हामी भन्छौँ प्रभु हामी तपाईँलाई औधी प्रेम गर्छौँ, हामी तपाईँलाई माया गर्छौँ पिता, जसरी तपाईँले हामीलाई गर्नुभयो हामी पनि तपाईँलाई माया गर्छौँ। यसै कारण त हामी तपाईँलाई बुझ्दछौँ, यसै कारण त हामी तपाईँलाई उछाल्दछौँ, यसै कारण त हामी तपाईँको बढी बयान हाम्रो ओठ र जिब्रोले गर्छ। आज त्यही व्यक्तिको धेरै बढी बयान उड्दा बस्दा हिँड्दा डुल्दा त्यही व्यक्तिको धेरै कुरा गर्छ जसलाई उसले सबभन्दा धेरै प्रेम गर्छ। हालेलुया। हामी पनि प्रभु तपाईँकै कुरा गर्छौँ, किनभने हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँले पनि बाइबलमा हाम्रो बारेमा अनगन्ती भन्नु मात्रै भएन, तर सबै कुरा आफै आएर गरेर सिद्ध्याइदिनु भयो। तपाईँले हाम्रो बारेमा धेरै कुरा गरेर भन्नुभएको छ, किनभने तपाईँ हामीलाई पनि प्रेम गर्नुहुन्छ। धन्यवाद प्रभु आजको बिहानीको लागि, यो समय यो आराधनाको लागि। तपाईँ हाम्रो आराधनामा अति औधी खुसी भएर उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ र अब तपाईँको महिमा चारैतिर फैलिएको छ। धन्यवाद। सबै स्तुति प्रशंसा सदा सर्वदा पुस्तौँदेखि पुस्तौँसम्म तपाईँकै भइरहेको होस्। माग्छौँ आशिष ख्रीष्ट येशूको महान नाममा। आमेन आमेन। जोडले हामी ताली दिउँ उहाँको कामको लागि, उहाँको प्रेमको लागि। हालेलुया। अब विशेष गरी चाहिँ अब एकैछिन तपाईँहरू सबैजनालाई थाहा छ अहिले त हामी अब यो मधेसमा छौँ, तराईको मधेसमा हामी छौँ र अब तराईको यो मधेसको गर्मी एकदम गर्मी छ्यापछ्याप्ती छ, त्यसै कारणले गर्दा अलिक पसिना भइसक्यो। तर हामी प्रभुलाई यो भन्दा पनि धेरै, यो पनि एउटा मजा हो। यो गर्मीको स्वाद हो, यो सबै कुराको फ्लेभर हुन्छ, यो गर्मीको फ्लेभर हो। यो गर्मीमा झप्प पसिनाले भिजेर सेवाकाई गर्नु पाउँदा त्यो अब खुसी हुन्छ, न त जहिले आछि हुँदाखेरि पनि त्यो फ्लेभर पनि सधैँभरि ठिक हुँदैन। त्यसै कारणले गर्दा हामी एकदम खुसी छौँ प्रभुले यो समय र यो ऋतु लिएर आइदिनु भएको लागि। म अलिकति पानी हालेलुया हालेलुया। प्रभु एकदम असल हुनुहुन्छ, प्रभु एकदम भलो हुनुहुन्छ।
र प्रभुले हाम्रो माझमा एकदम यो ऋतुहरू यो सबै कुराहरू जे जति पनि भइरहेको छ सबै परमेश्वरको योजनामा नै भइरहेको छ। त्यसै कारण हामी धेरै खुसी छौँ। आजको दिन हामी परमेश्वरको कुरालाई फेरि हेर्नेछौँ। दिन प्रतिदिन प्रभु हाम्रो माझमा उग्रिराख्नु भएको छ। हामी अब आजको दिन तपाईँहरूलाई म आज यस्तो एउटा कुरा गर्न गइरहेको छु। म विशेष गरी तपाईँलाई धेरै उत्साहित गर्न चाहन्छु। किनभने मैले अघि भनिरहेको थिएँ नि, हामी एउटा यस्तो समयमा आज छौँ प्रियहरू। हामीले अब यो भएपछि म यो गरिदिन्थेँ अथवा यो भएमा म यसो हुन्थेँ भन्ने एउटा समयमा हामी छैनौँ। हामी एउटा यस्तो समयमा छौँ र मलाई के लाग्छ, यस्तो समयमा हामी जुन समयमा परमेश्वरले लिएर आएर हामीलाई टक्क राख्नु भएको छ नि, यो समयमा आएर पनि आजको दिन हामी कुनै कुराबाट भनौँ न कुनै कुराबाट वञ्चित भएको छौँ, कुनै कुराबाट गाह्रो बनाएर हामी भनौँ न त्यो बन्धनमा छौँ भने चाहिँ मलाई के लाग्छ, यो हाम्रो लागि अलि दुःखको कुरा हो। यो दुःखको कुरा हो। किनभने मैले के देखिरहेको छु, प्रभुको यतिका यस्तो समयमा छौँ। त्यसै कारण बाइबलले के भनेको छ, प्रभु आफैले भन्नुभयो, जे कुरा तिमीहरूले सुनिरहेको छौ, हिजोका ती त्यत्रा ठुला ठुला काम गर्ने अगमवक्ताहरूले सुन्ने इच्छा गरे, उत्कट इच्छा गरे र पनि पाएनन्। कति चाहना गरे उनीहरूले, जुन कुरा आज तपाईँ हामी महसुस गरिरहेका छौँ, उत्कट महसुस गर्नेतिर उनीहरू महसुस गर्नको लागि इच्छा गरे। तर बाइबलले भनेको छ, तर पनि तिनीहरू त्यो महसुस गर्न नपाइकन नै उनीहरू बितेर गए, उनीहरू एउटा इतिहास भए। तर प्रभुले हामीलाई भन्नुभएको छ, तर तिमीहरू त धन्यको, जे तिमीहरूले सुनिरहेको छौ, कति असल र राम्रो कुरा सुनिरहेको छौ। हालेलुया। एकदम हामी आजको बिहानी एकदम एक्साइटेड हौ। हामीले आफूले आफूलाई एक्साइटेड बनाऊ। किनभने प्रभुको एउटा यस्तो समयमा हामी छौँ। वाउ, आज यो समयमा दाउद भइदिएको भए के गर्थ्यो होला, कुरामा कुरा होइन। यो समयमा आज अब्राहम नै भइदिएको भए के गर्नुहुन्थ्यो होला, यसो विचार गर्नुहोस् त। यो समयमा, जुन समयमा आजको दिन तपाईँ र म यहाँनिर छौँ, यो समयमा एलिया भइदिएको भए, अरे बाप रे, यसो विचार गरौँ, आजको दिन विचार गरौँ। यो समयमा एलिसा भइदिएको भए, यो समयमा परमेश्वरका ती मानिसहरू जसले एकदम ठुला ठुला कामहरू उनीहरूको जीवनबाट प्रभुले गर्नुभयो, उनीहरू भइदिएको भए हामी सोच्न पनि सक्दैनथ्यौँ। आमा कति ठुलो काम यो पृथ्वीमा, र आहा, संसार उलाट पुलाट एक चुड्कीमा हुने थियो। हालेलुया। तर अब हामी खुसी हौँ, त्यसै कारण त हामी खुसी हौँ। र प्रभुले हामीलाई भन्नुभयो, तर तिमीहरू त धन्यकाहरू हौ, किनभने तिमीहरूले असल सुनिरहेको छौ, असल देखिरहेको छौ, असल महसुस गरिरहेको छौ र असल प्राप्त पनि गरिरहेको छौ। हालेलुया। तर आजको दिन दुःख लाग्दो कुरा चाहिँ, यत्रो ठुलो असल कुरा हामीले पाइसक्यौँ र पनि हामी एकदम खैगे भने जस्तै यत्रो असल कुरामा आजको दिन हामी छौँ। यस्तो प्रभुले गरिसक्नु भएको त्यो महान कुरामा आज तपाईँ र हामी उक्लेर आइसकेको छौँ। तर अब कति कुरामा अझै पनि हामी लडेकै, अझै पनि हामी पछाडिएकै, अझै पनि हामी मूर्छै परेकै, अझै पनि झोक्राकै, अझै पनि के भइरहेको छ। त्यो हुनाले कहिलेकाहीँ त अब उकुस मुकुस हुन्छ, मलाई चाहिँ एकदम उकुस मुकुस हुन्छ। के भइरहेछ प्रभु, के भइरहेछ प्रभु, के मलाई थाहा छैन तपाईँहरूलाई हुन्छ कि हुँदैन, तर मलाई चाहिँ त्यस्तो हुन्छ। म मानिसहरूलाई जब हेर्छु, उनीहरूको जीवन, उनीहरूको तरिका, उनीहरूको बोली चाली, प्रत्येक कुरा हेर्दा उकुस मुकुस लाग्छ। के भएको प्रभु, के भयो, यिनीहरूले किन देख्न नसकेको, यिनीहरूले किन बुझ्न नसकेको, यिनीहरूले किन थाहा पाउन नसकेको, यिनीहरूले किन भन्ने लाग्छ। त्यसै कारण येशूले पनि बारम्बार भन्नुभयो, कहिलेसम्म तिमीहरू यस्तो हुने, कहिलेसम्म अविश्वास गरेर बस्ने, कहिलेसम्म। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र हामी धेरै धन्यको। म आज तपाईँलाई एउटै कुराबाट केही कुराहरू भन्न चाहन्छु। समय आएको छ र समय अहिले हो। बाइबलले भनेको छ, समय आएको छ तर समय अहिले हो। तपाईँ र मेरो लागि समय अहिले हो। हामी अब के कुरालाई समाधि बस्ने, के कुरामा
अगाडि बढ्ने कि नबढ्ने समय अहिले हो। यदि आजको दिन हामीले परमेश्वरको त्यो सही समयमा हाम्रो जीवनबाट हामीले सही कुरालाई लिएर हामी अगाडि बढ्नेतिर लागेनौँ, उहाँमा उड्नेतिर अघि हामीले गीत कसरी गरिरहेको थियौँ, गरुड झैँ उड्ने समय आयो, चिता झैँ दगुर्ने समय आयो। प्रभुले त वचनमा प्रतिज्ञा गरेर भन्नुभएको छ, उहाँले भन्नुभएको छ, म तिमीहरूको खुट्टालाई मृगको खुट्टा जस्तै र हरिण र मृगको खुट्टा जस्तै तुल्याइदिनेछु, ताकि तिमीहरूले अग्ला अग्ला शिखरहरूमा पनि तिमीहरू आरोग्य गर्नेछौ। हालेलुया। तिमीहरू चढ्नेछौ र तिमीहरू सफल भएर त्यो शिखरमा गएर तिमीहरू एकदम आनन्दित हुनेछौ। तर प्रियहरू, समय अहिले हो। भनौँ त, समय अहिले हो। तपाईले आफैलाई भन्नु, समय अहिले हो। तपाईले मैले भने जस्तै गरेर तपाईले भन्नुस्। म कसरी भन्छु? ए डेभिड, समय अहिले हो। तपाईले तपाईले आफ्नो नामै लिएर एकदम आफूलाई जगाउनेतिर लानुहोस्। हे फलानो, समय अहिले हो। तपाईले भन्नुस् त आफ्नो नाम लिएर, ल भन्नुस् 1 2 3। गरिराख्नु। एकछिन हामी गरौँ न, एकैछिन हामी यो गरिराख्नु। ल 1 2 3। मैले तपाईहरुको पनि आवाज सुन्नु पर्यो। समय अहिले नै हो। अब जाग्नु पर्यो त। हे डेभिड, समय अहिले नै हो। अब तैले परमेश्वरको काम देख्नु पर्यो। समय अहिले नै हो डेभिड। अब तैले परमेश्वरको सत्यतालाई लिएर त गरुड चाहिँ माथि माथि उड्नु पर्यो। हालेलुया। समय अहिले हो। अहिले हो। अहिले होइन भने कहिले पनि होइन। तपाईको छुटकारा अहिले हो। तपाईको बल अहिले हो। तपाईको सामर्थ्य अहिले नै हो। तपाईको आशीष तपाईले प्राप्त गर्ने अहिले नै हो। हालेलुया। तपाई अन्धकारबाट ज्योतिमा आउने समय अहिले नै हो। हर कुरालाई अब छोडेर परमेश्वरको कुरामा अगाडि बढ्नुपर्ने समय अहिले नै हो। यसै कारणले गर्दाखेरि प्रभुको वचनले के भनेको छ? उठ, जाग, हेर, समय तिमीहरूको हातबाट फुत्केर जान लागिसक्यो। तर तिमीहरू के गर्नु पर्यो? तिमीहरूको निन्द्राबाट उठ, हाय गर्दै अब उठ्नु पर्यो। होइन त? अब उठ्नु पर्यो, अब जाग्नु पर्यो। भयो, जति सुत्नु थियो सुत्यौ, जति अल्छी मान्नु थियो मान्यो, जति झोक्राउनु पर्ने थियो झोक्रायो। तर समय अहिले नै हो। समय अहिले हो। अब हामीलाई परमेश्वरले सधैँ अब कुन कुरामा देख्न चाहनुहुन्छ? परमेश्वरको इच्छा चाहिँ हामी दिन प्रतिदिन सबै कुरामा हामी बढेको परमेश्वर देख्न चाहनुहुन्छ। परमेश्वरको हृदयको इच्छा नै त्यही नै हो। त्यसै कारणले गर्दा उहाँले तेस्रो यूहन्नाको 2 पदमा उहाँले भन्नुभएको छ, मेरो हृदयको उत्कट इच्छा चाहिँ तिमीहरू आत्मिकी, भौतिक, शारीरिक सबै कुरामा र उन्नतिमा तिमी बढेको र अर्को कुरा तिमी स्वस्थ भएर बाँचेको मेरो हृदयको इच्छा हो। परमेश्वरको हृदयको इच्छा हो। परमेश्वर हामीमा त्यो देख्न चाहनुहुन्छ। खाली देख्न मात्रै चाहनु भएन, त्यो हाम्रो जीवनमा प्रकट होस् भनिकन उहाँले आजभन्दा 2020 वर्ष अगाडि आफ्नै पुत्र, स्वयं आफै पुत्र भइकन कल्वरी क्रुसमा आएर उहाँले त्यो अब हाम्रो निम्ति आउनु पर्ने र ल्याउनु पर्ने सबै काम गरेर सिद्ध्याइसक्नु भयो। हालेलुया। तपाईको जीवनमा त्यो प्रकट होस् भनेर कसैले आफ्नो जीवनको बाजी लगाएर तपाईँ र मलाई आशिषमय बनाउनु भएको छ। तपाईँ र मलाई एकदम स्वास्थ्य जीवन जिउनको लागि कोही तपाईँ र मेरो लागि चोटै चोट भएको छ, ताकि उहाँको इच्छा चाहिँ तपाईँ र म अति स्वास्थ्यमा उक्लेर गएको हो। तपाईले यो भन्नुहुनेछ, मैले कसरी अब स्वस्थ हुने, म कसरी यो कुराबाट निक्लिने, म कसरी अब चिल्झै माथि माथि उड्ने, मैले कसरी परमेश्वरको कुरामा म आशिषमय हुने? तपाईले भन्नुहुनेछ होला। तपाईले केही गर्नु पर्दैन, तपाईले अब गरेर हुने पनि होइन। एउटै कुरा हो, उहाँले सबै गरिसक्नु भयो। हालेलुया, हालेलुया। म तपाईलाई भन्छु, बी एक्साइटेड। तपाईँ एकदम खुसी हुनुहोस्, एकदम आनन्दित आज भएर यो परमेश्वरको कुरालाई सुन्नेतिर लाग्नुहोस्। र आउनुहोस्, यहाँ यसरी लेखेको छ, दोस्रो कोरिन्थीको पुस्तक 2 कोरिन्थी 3:18 भनेको छ कि हामी अब यस्तो समयमा छौँ प्रियहरू,
तपाईले बाइबल नपढ्नुहोस्, म तपाईलाई सरल आजको दिन, किनभने हामीसँग समय थोरै छ, हामी एकदम छोटो मिठो असल र राम्रो हेरेर नै हामी आज आशिषमय हुनेछौँ। यहाँ यसरी लेखिएको छ, हामी एउटा यस्तो समयमा छौँ कि अब घुम्टो हटाइएको मुहारले हामी उहाँलाई हेर्दछौँ। हालेलुया। अब त घुम्टो लगाएर होइन, विभिन्न बहाना, विभिन्न अरू कुरा लगाएर होइन, तर पनि भए तापनि यस्तो भए पनि त्यस्तो भए पनि भन्ने कुरामा छैनौँ। तर अब हामी त घुम्टो हटाइएको यस्तो मुहारले हामी उहाँलाई हेर्दछौँ, दिन प्रतिदिन हेर्दछौँ। उहाँलाई हेर्नुको मतलब उहाँको कुरालाई हेर्दछौँ, उहाँले भन्नुभएको कुरालाई हेर्दछौँ, उहाँले गर्नुभएको कुरालाई हेर्दछौँ। बिहान बेलुकी प्रत्येक घडी हामी हिँड्दा बस्दा उठ्दा डुल्दा हामी जब उहाँलाई यसरी हेर्दछौँ, उहाँको कुरा हामीमा बढेर आउँछ। आमेन। यो हेर्ने कुरालाई लिएर यसो विचार गर्नुहोस् त, इजरायलीहरू जब मरुभूमिमा परमेश्वरले लिएर आइराख्नु भएको थियो, त्यो पहिलो मण्डली, जुन मण्डलीलाई उहाँले मरुभूमिबाट लिएर आउँदाखेरि, र मैले हिजोको दिन हाम्रो जुम मिटिङमा पनि हाम्रो युथहरूसँग त्यही एउटा कुरा भनिराखेको थिएँ, परमेश्वरको राज्य र मण्डली भन्ने कुरा चाहिँ सधैँ एउटा के भन्छ मखमलको एउटा, त्यसलाई के भन्छ, मखमलको गलैँचा होइन, गुलाबले भरिएको फुलको बगैँचा होइन। मण्डलीमा थुप्रै कुरा आउँछ, विभिन्न कुराहरू आउँछ, उतार चढावहरू आउँछ, धेरै समस्याहरू आउँछ, धेरै परिस्थितिहरू आउँछ। इजरायलीहरूलाई जब परमेश्वरले पहिलो मण्डली उहाँले लिएर आउँदाखेरि कहाँ लिएर आउनुभयो? मरुभूमिमा। कहिलेकाहीँ सर्प, कहिलेकाहीँ बिच्छी, कहिलेकाहीँ भोकै, कहिलेकाहीँ कहिलेकाहीँ यता अगाडि परिस्थितिहरू, लाल समुद्र, ओहो के आयो। तर सधैँ परमेश्वरले मण्डलीलाई उहाँको सत्यता अनुसार नै उहाँले डोर्याउँदै लिएर जानु। र हामीलाई थाहा छ, जब इजरायलीहरूलाई त्यो बेलामा सर्पले डसेर मानिसहरू भक्काभक मरिरहेका थिए, परमेश्वरले मोसालाई भन्नुभयो, तैँले एउटा तेरो लट्ठीमा तैँले एउटा सर्प बना र मानिसहरूलाई त्यो काँसको सर्प बनाएर मानिसहरूलाई, इजरायलीहरूलाई भन, मेरो मण्डलीलाई भन, वहाँतिर हेर, यो कुरालाई हेर। र मोसाले पनि त्यही गरे। उसले काँसको एउटा सर्प बनाएर लट्ठीमा उसले अगाडि इजरायलीहरूको अगाडि एकदम डाँडामा लगेर राखेर उसले भन्यो कि परमप्रभुले भन्नुभएको छ, यो कुरातिर हेर। र मानिसहरूले र मण्डलीले त्यो समस्यामा उनीहरूले उहाँले भन्नुभएको कुरा, उहाँले गर्नुभएको कुरालाई जब उनीहरूले हेरे, बाइबलले भनेको छ ती सर्पको डसाइबाट जतिजना घाइते थिए, जतिजना विषले भरिएका थिए, तिनीहरू सबै निको भए। आमेन। त्यतिखेर त त्यो भयो। त्यसै कारण आजको दिन हामीलाई त झन् घुम्टो हटाइएको मुहारले हामी प्रभुलाई रात दिन हेरिरहेका छौँ, र यो समयमा आज हामी छौँ। र यहाँ यसरी भनेको छ, हेर्दछौँ र एक महिमादेखि अर्को महिमामा हामी उक्लँदै उहाँकै रूपमा हामी बदलिँदै गइरहेका छौँ। हालेलुया, हालेलुया। हामी कस्तो कुरामा छौँ? परमेश्वरको हृदयको इच्छा, अब प्रियहरू, तपाईँ र म चाहिँ एक महिमादेखि अर्को महिमामा बदलेर जानुपर्छ। तपाईँ र म एक महिमादेखि अर्को महिमामा उक्लेर जाने समय आयो। कहिलेसम्म अब हामी तपाईँ र म अझै पनि विरोधमा, अझै पनि झैझगडामा, अझै पनि फुटमा, अझै पनि चिन्तामा, फिक्रीमा, रोगमा, डरमा, त्रासमा? कहिलेसम्म? म आज मण्डलीलाई, तपाईँहरू सबैलाई भन्छु, अब त्यो समय होइन, अब त्यो समय होइन। मेरो लागि असल कुरा परमेश्वरले जुन कुरा अगाडि राख्नु भएको छ, अब म त्यसलाई हेरेर म अब एक महिमादेखि अर्को महिमामा उक्लेर जानै पर्छ। तपाईँ र म परमेश्वरको महिमामा उक्लेर जानै पर्छ। र आजको दिन तपाईँ र म यस्तो एउटा समयमा छौँ। प्रियहरू, याद गर्नुहोस्, प्रभुको यो दोस्रो आगमन धेरै नजिक छ। हालेलुया। हामी प्रभुको दोस्रो महिमामा धेरै नजिक छौँ। अब हामी उहाँको त्यो दोस्रो भारी महिमाको कामको हामी नजिक छौँ भने अब तपाईँ र मैले के गर्नु पर्यो? र त्यो काम परमेश्वरले कसबाट गर्नुहुन्छ?
त्यो काम परमेश्वरले आफ्नो मण्डलीबाट गर्नुहुन्छ। परमेश्वरले त्यो सबै काम उहाँले आफ्नो मण्डलीबाट गर्नुहुन्छ। र मण्डली को? मण्डली तपाईँ र मण्डली तपाईँ र म। र परमेश्वर अब उहाँको त्यो अन्तिम झरीको भारी त्यो ठुलो महिमाको काम प्रभु हामीबाट गर्न चाहनुहुन्छ। कसरी? कसरी? तपाईले सोच्नु होला म त यस्तो, म त त्यस्तो, म त यो छु, म त कमजोर छु, म त यस्तो, मबाट कसरी परमेश्वरले त्यो काम गर्नुहुन्छ भन्ने तपाईले सोच्नु भएको होला। तपाईलाई त्यो काम गर्नको निम्ति उहाँले एकदम सिद्ध, पवित्र, असल र राम्रो उहाँले तुल्याइसक्नु भयो। उहाँले तुल्याइसक्नु भयो। अब त्यो तुल्याइसक्नु भएको छ भने तपाईँ र मेरो काम खाली एउटै हो कि अब हामी त्यो महिमामा उक्लेर जाने हो। भोलि गएर परमेश्वरको त्यो व्यापक काम हाम्रो जीवनबाट हामीले देखा पर्ने हो भने अब हामी चुप लागेर बस्नु हुँदैन। कम अन, अब हामी चुप लागेर बस्नु हुँदैन। हामीले अब सबै कुरा छोडेर यो नचाहिँदो कुराहरू जसले हामीलाई परमेश्वरको कुरामा उक्लेर जानको निम्ति हामी अघि हामीले गीत गरे जस्तै के चिन्ता चाहिँ दौडिनको निम्ति परमेश्वरको राज्यमा, परमेश्वरको काममा, परमेश्वरको महिमामा दौडिनबाट हामीलाई रोक्ने प्रत्येक कुराहरूलाई अब हामीले हाम्रो जीवनबाट हटाइदिनु पर्यो। कहिलेसम्म हामी त्यसलाई बोकेर हिँड्ने? कहिलेसम्म हामी अरूको विरोधी गरेर बस्ने? कहिलेसम्म नचाहिँदो अरे बापरे के हो यो? परमेश्वरको मण्डली उहाँको शक्ति, सामर्थ्य, उहाँको आनन्द, उहाँको प्रेम, उहाँको शान्तिले भरिएको हो र एकता र मेलमिलापले भरिएको हो। तर आज परमेश्वरको मण्डलीलाई दुष्टले यति प्रहार गरेको छ। यस्तो आत्माहरू मण्डलीभित्र आज छिरिसकेका छन्। विरोधको आत्मा, डर चिन्ताको आत्मा, एकले अर्काको खुट्टा तान्ने आत्मा, विभिन्न मण्डलीभित्र राजनीतिक आत्माहरू यसरी छिरेको छ। तितोपनाले त्यतिकै मण्डली भरिदिएको छ दुष्टले। किनभने दुष्टलाई थाहा छ कि यो मण्डलीलाई परमेश्वरले उहाँको शक्ति र सामर्थ्यमा अन्तको दिनमा अति बलियो र प्रबल बनाउनुहुन्छ। हालेलुया, हालेलुया। उहाँले अति बलियो बनाउँदै हुनुहुन्छ र अन्तिम दिनको त्यो भारी महिमाको काम ख्रीष्ट येशू र परमेश्वरले उहाँको पवित्र आत्माद्वारा यही मण्डलीबाट नै उहाँले गर्नुहुन्छ। मण्डलीको अर्थात् तपाईँ र म। तपाईले भन्नुस् त म मण्डली हो भन्नुस् त। एकदम तपाईले आजको दिन हेर्नुहोस्, मलाई के लाग्छ, टु मच भयो, साह्रै भयो। गर्ने हो भने गर्ने हो, नगर्ने भने नगर्ने। अब हामी त्यो एउटा ठाउँमा उक्लिनै पर्छ। हामी प्रभुको काम गर्नको लागि र परमेश्वरमा हामी आएका हौँ भने यो लरङ तरङ कुराहरू कहिलेसम्म त्यो झिली र झाँटा हामी बोकेर के गर्न लागेको? हामी त उल्टा बोकिरहेको छौँ। फलानो प्रतिको मेरो घृणा बोकेको छौँ, होइन? डर बोकेर हिँडेको छौँ, रोग अझै बोकेर हिँडिरहेको छौँ, अझै अक्षमा बोकेर हिँडिरहेको छौँ, है? दुष्टको सबै कुरा हामी त बोकेर पो हिँडिरहेको छौँ। कसले भन्नु तपाईँलाई त्यो सबै बोक्नु भनेर? कसले भन्नु तपाईलाई त्यो सबै बोक्नु भनेर? किन मण्डलीले यो कुरा बुझ्दैन? किन मण्डलीले आज यो कुरा देख्दैन कि हामी के बोकेर हिँडिरहेको छौँ? प्रभुको कुरा कि के राति महसुस गरेर हिँडिरहेको छ? म अस्तिको पालि एकजना व्यक्तिको घरमा म गएँ। उहाँलाई अलिकति गाह्रो भएको रहेछ, तर मैले प्लिज यो कसैलाई गाह्रो भयो भनेर उनीहरूलाई हाँस्छु भनेर मैले यो भनेको होइन। तर मैले यो समयको माग आज के छ, यो पुस्तालाई लिएर परमेश्वरको माग अब के छ र परमेश्वर यो पुस्ता र यो मण्डलीबाट के काम गर्नको निम्ति उहाँले एकदम बलियो उहाँको कामलाई सुरु गर्नु भएको छ भन्ने कुरा गरेको। मैले उहाँहरूलाई गएर त्यही कुरा भनिरहेको थिएँ। ठिक छ, हामीले यसो याद गर्नुहोस् त, एक समय कति राम्रो थियौँ हामी। पहिलोचोटि हामीले प्रभुलाई विश्वास गर्दा कसैको मुख हेरेर हामी प्रभुलाई पछ्याएको होइनौँ।
विश्वास गरेको होइनौँ, कसैको विरोध गरेको थिएनौँ, कसैको प्रति हाम्रो गलत धारणा र विचार हाम्रो थिएन। एकदम स्वच्छतामा प्रभुले गर्नुभएको कामलाई जब हामीले सुन्यौँ, पूर्ण विश्वासमा उक्लेर हामीले विश्वास गर्यौँ। त्यसै कारण त हाम्रा सबै बन्धनहरू फुके, सबै साङ्गाहरू तोडिए, सबै रोगहरू निको भयो। कोही जो जति समस्यामा थिए सबैजना जीवन परिवर्तन भयो र हामीले ख्रीष्टको त्यो भारी महिमाको कामलाई देख्यौँ र हामीलाई थाहा भयो उहाँ नै यो हुनुहुन्छ। त्यसै कारण हामी बिस्तार बिस्तार अब हामी कता आयौँ? भारी यो संसारको कुरालाई, लोभ लालच हामीमा केही थिएन, सबै कुरा छोडेर हामी प्रभुको कुरामा हामी अगाडि बढिरहेको थियौँ। तर आजको दिन हामी गरिराख्दाखेरि के भइरहेको छ? के भइरहेको छ? हामीले यो कुरा कसैलाई दोष दिनु मिल्दैन, कसैलाई दोष दिनु मिल्दैन। तर आज गर्दै जाँदाखेरि अब के भयो? हिजोको दिन छुटकारा पाएको व्यक्ति आजको दिन फेरि बिस्तारै यो दुःख र त्यो दुःख सुरु हुन थालेको छ मण्डलीमा। बिस्तारै मण्डली आज फेरि के हुन थालेको छ? कसैप्रति तितो हृदय हुन थालेको छ, बिस्तारै कसैप्रति विरोध सुरु हुन थालेको छ, बिस्तारै राजनीतिक सुरु हुन थालेको छ, बिस्तारै लाखा र पाखा सुरु हुन थालेको छ। बिस्तारै किन यो भयो? किनभने हामीले बिस्तार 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 हाम्रो पुरानो जुन हाम्रो पहिलो नम्र सुरुवात परमेश्वरमा कुन तरिकाले गरेको थियो त्यो बिर्सेको लागि अब के भयो? परमेश्वरको कुरा त अब यस्तै हो, चलिरहेको छ। चल्तेका नाम गाडी चल्दै रहो, गच्याक गच्याक होइन, गच्याक गच्याक चल्दै रहो। हामी त्यस्तो हुन थाल्यौँ। बिस्तारै बिस्तारै प्रभुले गर्नुभएको काम र उहाँले भन्नुभएको कुरा त हामीलाई एउटा रिलिजन हुन थाल्यो, धर्म जस्तै हुन थाल्यो। बिर्स्यौँ प्रभुको त्यत्रो महान काम र अन्तमा आएर आज के भइरहेको छ? के भइरहेको छ? हामी यसो ध्यान दिउँ त। हामीले अहिले आएर के कुरालाई महसुस गर्छौँ? धेरै भन्दा धेरै आज रोगलाई अति महसुस गर्ने भयौँ, विरोधलाई अति महसुस गर्ने भयौँ, घृणालाई अति महसुस गर्ने भयौँ, दुखाइलाई अति महसुस गर्ने भयौँ। तर हामीले परमेश्वरको कुरा कहिले महसुस गर्ने? कहिले महसुस गर्ने? त्यसै कारण मैले उहाँहरूलाई गएर एउटै कुरो भनिरहेको थिएँ, छोडिदिनु सबै कुराहरू, जे भयो भयो त्यो बितेर गयो। तर अब हामीले के महसुस गर्ने? तपाईँको हातमा छ, मण्डलीको हातमा छ। के महसुस गर्ने? झुटमा हिँड्ने कि परमेश्वरको वचनको सत्यतामा हिँड्ने तपाईँको हातमा छ। रोगमा हिँड्ने कि तपाईँ स्वास्थ्यमा हिँड्ने तपाईँको हातमा छ। प्रभुले त गरिसक्नु भयो, तपाईँलाई सबै गरेर अगाडि राखिदिइसक्नु भएको छ। त्यसै कारण अघि हामीले भनेर थियौँ नि कि मेरो निम्ति भन्नु मलाई चाहिएको, मेरो निम्ति जे कुरो मलाई चाहिने थियो त्यो सबै कुरो उहाँले गरेर राखिदिइसक्नुभयो, मेरो अगाडि राखिदिइसक्नुभयो, दिइसक्नुभयो। अब घरि आएर प्रभुले तपाईँलाई झकझगाएर उठाएर त्यसको पछि तपाईँलाई नै ला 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 भनेर एउटा त्यसरी दिनु हुँदैन। प्रभुले दिइसक्नुभयो। र मैले उहाँहरूलाई त्यही एउटा कुरामा जगाउँदै थिएँ। र आज म भारी मण्डली र तपाईँहरू जतिजना आज मेरो कुरालाई सुनिराख्नु भएको छ, म तपाईँहरू सबैलाई जगाउन चाहन्छु। हामी के महसुस गरेर अब अगाडि बढ्ने? यदि हामीले अहिले पनि विरोध महसुस गर्छौँ, कसैको निन्दा महसुस गर्छौँ, कसैको मानहानि महसुस गर्छौँ, ऊप्रति एउटा हुन्छ नि तितो हृदय लिएर हामी महसुस गरेर बसिरहेको छौँ, रोगलाई अहिले पनि अयाएर आथा गरेर हामीले महसुस गरिरहेको छौँ, गलत कुराहरूलाई महसुस गरेर बसिरहेको छौँ भने चाहिँ एउटा कुरा याद गर्नुहोस्, हामीलाई प्रभुले एक महिमादेखि जुन अर्को महिमामा जानुको लागि हामीलाई राखिदिनु भएको छ नि, हामी मण्डली त्यो महिमामा उक्लेर जानै सक्दैन। तपाईँ उक्लेर जान सक्नुहुनेछ। यदि तपाईँ र म साँच्चै नै परमेश्वरको त्यो भारी महिमामा उक्लेर जाने हो भने तपाईँ र मैले छोडिदिउँ यो कुरा। गलत कुरालाई महसुस गरे होला, तर अब गलत कुरालाई महसुस गर्न छोडेर परमेश्वरको सही कुरालाई महसुस गरौँ। हालेलुया। रोगलाई रात दिन महसुस गरेर के भइरहेको छ भनेर हामीले महसुस गरेर हिँड्यौँ होला, तर अब एकातिर हटाइदिएर यो सब धोका हो, धोकालाई महसुस गरेर हिँडेको छौँ। प्रभुले त हामीलाई चङ्गाई गरिसक्नुभयो, प्रभुले त हामीलाई स्वास्थ्य दिइसक्नुभयो भनेर त्यो स्वास्थ्य अब महसुस गर्नुहोस् र हिँड्नुहोस्।
अरूको निन्दा महसुस गरेर हिँड्नुलाई अब त्यो कुरालाई मिल्काएर अब परमेश्वरको प्रेम र शान्ति महसुस गर्ने दिन आयो। तब गएर मण्डली एक महिमादेखि अर्को महिमामा उक्लेर जान्छ। तब गएर तपाईँ हामीले हाम्रो जीवनमा परमेश्वरको त्यो भारी कामहरू देखा पर्न थाल्छ र हामीले देख्नेछौँ। खालि देख्ने मात्रै छैनौँ, तर यो पुस्ताको लागि तपाईँ र म आशिषको एउटा सबभन्दा पहिलो स्थानमा बसेको एउटा लाइनको पहिलो स्थानमा बसेको हामी व्यक्ति हुनेछौँ। किनभने अब्राहमलाई परमेश्वरले भन्नुभयो तँद्वारा नै सारा जातिले आशिष पाउनेछ। हामी पनि विश्वासद्वारा अब्राहमको सन्तानहरू हौ र अब्राहमको हक र अधिकारको हामी पनि हकवालाहरू हौ। अब हामीद्वारा मानिसहरू। त्यसै कारणले गर्दा यहाँ यसरी भनेको छ, गलाती 5:7ले भनेको छ, पावलले भने तिमीहरू राम्रैसँगले एक समय दौडिरहेको थियौ। हाम्रो प्रभुमा हाम्रो हिँडाइ यसो याद गर्नुहोस् त, कति राम्रो थियो, कति असल थियो। हामी मजाले हिँडिरहेको थियौँ, एकदम हामी कसैसँग रिस राग यस्तो त्यस्तो केही थिएन। तब त गएर हाम्रो मण्डलीमा, हाम्रो सेवकाईमा र हाम्रो जीवनमा प्रभुको काम, प्रभुको आशिषको प्रकटीकरण, प्रभुले गरिसक्नु भएको काम हाम्रो अगाडि कति रात दिन प्रकट भइरहेको थियो, रात दिन प्रकट भइरहेको थियो। ओ हामी त्यसको पछि गवाई माथि गवाई दिइरहेको थियौँ। तर आज के भइरहेछ? आज खोइ गवाई, आज खोइ उठेर प्रभुले आज यस्तो गर्नुभयो, खोइ छैन। किन छैन? किनभने यहाँ पावलले भने जस्तै गलातीको मण्डलीहरूलाई के भने, तिमीहरू एक समय राम्रै दौडिरहेको थियौ, त्यो सत्यतालाई यसरी समातेर दौडेको थियौ कि यही सत्यता नै मेरो लागि सार्थक हो भनेर तिमीहरू दौडिरहेको थियौ। तर आजको दिन कसले तिमीहरूलाई त्यो सत्यताबाट तर्काएको छ र तिमीहरूलाई दौडिनबाट रोकेको छ? कसले? केले? रोगले, विरोधले, घृणाले, अक्षमाले, कपटपनाले, परमेश्वरप्रतिको लापरवाहीले, के कुराले छ? हामीलाई त्यो सब कुराले रोकेको छ। पावलले यहाँ भन्यो, केले रोक्यो तिमीहरूलाई? तिमीहरूले त्यसलाई खोज्नेतिर लाग, तिमीहरूले त्यसलाई पत्ता लगाउनेतिर लाग। अब खालि पत्ता लगाइसकेको पछि के गर्ने? तिमीले त्यसलाई आफ्नो जीवनबाट हटाउनेतिर लाग। नत्र त अन्तमा गएर के यहाँ भनेको छ, अन्तमा गएर त्यो सत्यताबाट हामी तर्किनु नै अब हामी असत्य कुरातिर लाग्यौं। मण्डली कहाँ लाग्यो? असत्य कुरातिर लाग्यो, असत्यको पक्षतिरै लाग्यो। असत्यको मतलब के? झुट र दुष्ट अति झुटको पिता हो भनिकन बाइबलले भनेको छ। अब के हुन्छ? रोग, चिन्ता, फिक्री, गरिबी, मृत्यु, डर, त्रास, किनभने त्यसको सबै हतियार त्यही नै हो। आज तपाईले आफ्नो दौड प्रभुमा सही तरिकाले दौडेर तपाईले आफ्नो जीवनमा परमेश्वरको त्यो सत्यतालाई बलियो गरिकन समातिराख्नु भएको छ भने त्यही सत्यताले, त्यसैकारण येशूले भन्नुभयो जुन दिन तिमीले सत्य बुझ्नेछौ सत्यले तिमीलाई स्वतन्त्र बनाइदिनेछ। हालेलुया, हालेलुया। ओ जुन दिन तपाईँ सत्यमा जानुहुन्छ नि त्यो दिनै तपाईको जीवनको स्वतन्त्रता सुरु भयो। हालेलुया, हालेलुया। तब गएर हामी एक महिमादेखि अर्को महिमा कहिलेसम्म प्रिय? यसकारण एफिसीको पुस्तकले भनेको छ, अन्तिममा यो भनिदिन चाहन्छु, एफिसी 5:14ले भनेको छ, हे निन्द्रामा परेकाहरू हौ जाग र मरेकाहरूबाट उठ र ख्रीष्ट तिमीहरूमा प्रकाशित हुनुहुनेछ। हालेलुया। उहाँले भन्नुभयो त्यसै कारण हे निन्द्रामा परेकाहरू हो जाग। अब यहाँ मण्डली तपाईले तपाईँ र मैले आफूले आफैलाई जगाउने, है उठ उठ उठ। के कुरामा? डरमा त बसिरहस्, अब त परमेश्वरको बल र सामर्थ्यमा उठ। रोगमा त जहिले सुतेर बसिस्, त्यसै कारण त रोगी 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 भइस्। त्यो रोगबाट उठ र उहाँको त्यो पूर्ण चङ्गाई र स्वास्थ्यलाई महसुस गरेर खडा हो। उठ। र म आज तपाईलाई भन्छु, हामी अब त्यो कुराबाट उठ्नु पर्यो। हाम्रो त्यो नचाहिँदो कुराहरूबाट अब हामी जाग्नु पर्यो। प्रियहरू जाग्नु पर्यो। किनभने प्रभुले यो अब आउने समय हाम्रो निम्ति धेरै ठुलो कुरा राखिदिनु भएको छ।
यो मण्डलीलाई प्रभुले एक महिमादेखि अर्को महिमामा लाँदै हुनुहुन्छ। यो मण्डलीलाई परमेश्वरले उहाँको रहस्यमय दुनियाँमा उकालेर उहाँले यो पृथ्वीमा भारी उहाँको राज्यको प्रकटीकरण गर्न गइराख्नु भएको छ। तर आज हामी के कुरालाई समातेर बसेका छौँ, के कुरालाई हामीले लिएर बसेका छौँ? म आज तपाईलाई भन्छु, एकदम खेल खत्तम, त्यसको खेल खत्तम बनाउनु पर्यो। अब हामी जान्नु पर्यो केमा? परमेश्वरको वचनको सत्यतामा। प्रभुले मलाई के र कस्तो तुल्याइदिनु भएको छ, खालि अहिलेको लागि होइन तर आउने समयको लागि पनि प्रभुले यो पृथ्वीमा भारी कामको प्रकटीकरण गर्नको लागि उहाँले मलाई राख्नु भएको छ। मलाई त सोच्दा नै खुसी लाग्छ। मबाट हजारौं र लाखौं मानिसहरू आशिषमय हुँदैछन्। त्यसै कारण मैले उनीहरूप्रति र यो आउने परमेश्वरको भारी उचाइको काममा म जाने हो भने मैले के गर्नुपर्छ? आफूलाई एकदम परमेश्वरको कुरामा जगाउनु पर्यो, निन्द्राबाट उठाउनु पर्यो। मण्डली अब उठ्ने बेला आयो, मण्डली अब जाग्ने समय आयो, मण्डली अब लुता लङ्गडा कुराहरूलाई एकातिर हटाएर, त्यसै कारण प्रभुले भन्नुभयो तिमीहरूका कमजोर कुराहरूलाई एकातिर राखेर कमजोर घुँडाहरू बलियो बनाऊ, किनभने समय आयो अब प्रभुमा हामी धेरै उचाइमा उड्ने समय आएको छ। तब गएर प्रभुले यो पृथ्वीमा तपाईद्वारा भारी काम मात्रै होइन तर आउने राज्यमा पनि उहाँको राज्य आउँदाखेरि तपाईलाई परमेश्वरले सबभन्दा उत्कृष्ट ठाउँमा लगेर राखेर तपाईद्वारा नै परमेश्वरले उहाँले राज्य गर्नुहुनेछ। हालेलुया, आमेन। उहाँले त्यो गर्नुहुनेछ तपाईँ र मबाट। तर तपाईँ र मैले आज के महसुस गरेर बसिरहेको छु? कसैको विरोध, कसैको चिन्ता हुँदैन। भोलि गएर यो समय हातबाट फुत्किने बित्तिकै सिद्धियो। त्यसै कारण पावलले भन्यो निन्द्राबाट जाग, समय आयो, जाग। बाइबलमा प्रभुले आफ्नो अनगन्ती आफ्नो बारेको कुरा कुनै कुरा लुकाउनु भएको छैन। सबै कुरो परमेश्वरको राज्यमा स्पष्ट र छर्लङ्ग छ। जाग, तब गएर ख्रीष्ट तिमीहरूमा प्रकाशित हुनुहुनेछ। अर्थात् तब गएर तिमीहरूको जीवनबाट स्वयं ख्रीष्टको हुनुहुन्छ चङ्गाई, शान्ति, आनन्द, भलाइ, कृपा, प्रेम, उन्नति, जीवन। प्रभु त्यो हुनुहुन्छ। त्यो सबै कुरा हामीमा यसरी प्रकट भएर उग्रेर आउँछ। हामी मात्रै होइन, हाम्रो टोलबाट हाम्रो जिल्लाबाट हाम्रो अञ्चलबाट हाम्रो देश र सिङ्गो राष्ट्र र हाम्रो राष्ट्रबाट सारा विश्व परमेश्वरको कुराले आशिषमय हुनेछ। हालेलुया, हालेलुया। त्यो तपाईबाट परमेश्वर गर्न चाहनुहुन्छ, मबाट परमेश्वर गर्न चाहनुहुन्छ। त्यसै कारण हामीले भन्नु पर्यो यस आई एम रेडी। हामीले भन्नु पर्यो हो म तयारी छु। आज के गर्नलाई? यो मण्डली अब उड्नको लागि, समस्याको दलदलमा होइन तर अब यो मण्डली सबै कुरोबाट उड्नको लागि र भारी प्रभुको कुरा महसुस गर्न। त्यसै कारण प्रियहरू, आजको दिन मैले तपाईहरुलाई जगाउनेतिर नै गएँ। अब हामी बसेको कुरा काटेर यो हुँदैन, यो यसले कसैलाई निको पार्दैन, यसले कसैलाई जीवन दिँदैन, यसले गएर भोलि गएर प्रभुको राज्य आउँदाखेरि र प्रभुको यो दोस्रो आगमनको भारी काम यसले गर्दैन। यसले त फुट ल्याउँछ, झैझगडा ल्याउँछ, निन्दा ल्याउँछ, विरोध लिएर आउँछ र अन्तमा लास्टमा यसको जन्जालमा हामी छिर्दै गयौँ भने अन्तमा गएर यसले हामीलाई पनि मार्छ। त्यसै कारण हामी निन्दा गरेर बस्ने होइन, हामी अब कसैको विरोध गरेर बस्ने होइन, कसैलाई अक्षमा दिएर बस्ने होइन, हृदयमा तितो राखेर बस्ने होइन। तर अब मण्डली ख्रीष्टको देह हो। अब ख्रीष्टको देह पवित्र, शुद्ध र असल छ। अब यो मण्डली परमेश्वरको काममा उक्लेर जानेछ। एउटा महिमादेखि अर्को महिमामा। हालेलुया, एउटा महिमादेखि अर्को महिमा हामी सबै उक्लेर जानै पर्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि आजको दिन मैले तपाईहरुलाई जति कुरा भनेको छु
हामी आज धेरै ध्यान दियौँ यो कुरालाई, धेरै ध्यान दियौँ आज यो कुरालाई। त्यसै कारण त आज मण्डली, संसारमा मण्डलीहरू एकदम निन्दित भएर बसेको छ। मण्डलीमा परमेश्वरको कामहरू देखा परेको छैन। मण्डलीमा परमेश्वरको आत्माको हलचल कसैले महसुस गरेका छैनन्। किनभने मण्डलीभित्र परमेश्वरको कुरा होइन, अरू नै कुरा भित्र आएर बसेको छ। तर मण्डलीले देख्नु पर्यो। हामीलाई अघि हामीले दोस्रो कोरिन्थी 3:18 पढे झैं हामीलाई त घुम्टो हटाइएको समयमा हामी छौँ र घुम्टो हटाइएको मुहारले हामी उहाँलाई हेर्छौँ र हामी खालि हेर्दैनौँ, उहाँलाई हेर्दा र गर्दै जाँदाखेरि के हुन्छ, हामी उहाँकै रूपमा परिवर्तन भएर आउनेछौँ। तब गएर मण्डलीमा परमेश्वरको भारी हलचल र काम हुन्छ। किनभने अन्तिम झडीमा यो मण्डली परमेश्वरले अति शक्तिशाली बनाउनुहुन्छ। अन्तिम झडीमा र अन्तिम समयमा यो मण्डलीले नै सारा विश्व र यो सरकारलाई पनि यो मण्डलीले नै अधिकार गरेर अगाडि बढ्छ। यो मण्डली तपाईँ र म। त्यसै कारण आउनुहोस् हामी एकैछिन आँखा बन्द गरेर हामीले त्यतातिर अब आफूलाई देख्न थालौँ। त्यतातिर आफूलाई उक्लाउनेतिर हामी छौँ। म मण्डली हो, म ख्रीष्टको देह हुँ। अब यो देहलाई प्रभुले सबै कुराबाट तयारी बनाइसक्नु भयो भारी आउन लागेको महिमाको कामको निम्ति। अब यो मण्डलीले गलत कुरा कहिले महसुस गर्दैन। अर्थात् म आफैलाई म गलत कुरा कहिले महसुस गराउनेतिर जान्दिनँ। तर परमेश्वरको सत्यताबाट लिएर म यसरी दौडिने छु। अन्तमा मैले पनि भन्ने छु, पावलले भने जस्तै कि मैले मेरो आफ्नो विश्वासको दौड सिद्ध्याएँ, मैले मेरो इनाम पाइसकेको छु। हालेलुया। पावलले गरे प्रिय रबर, समय तपाईँ र मेरो, अब तपाईँ र मेरो समय हो। हामीले पनि प्रभुमा त्यहाँ आफूलाई देख्नेतिर लिएर जाउँ। जे कुराहरू छन् जसले हामीलाई गाह्रो बनाइरहेको छ, ती सबै कुरालाई एकातिर पन्छाउँ। अब यो गाह्रो कुरोको महसुस छैन, प्रभुको अब छुटकारा महसुस गरेर अगाडि बढौँ। हालेलुया। विरोध होइन, प्रभुको शान्ति र मेलमिलाप महसुस गरेर अगाडि बढौँ। हालेलुया। हामी अब एकले अर्कालाई समातेर ऊ सँगसँगै हामी बरालेर ऊ सँगसँगै हामी अल्झेर बस्न सक्दैनौँ। किनभने समय त्यो होइन। अब जसले हामीले भन्नुपर्ने थियो भन्यौँ, गर्यौँ, सुनायौँ। जो त्यो कुराबाट अझै पनि अल्झेर बस्न चाहन्छ, अझै त्यसैमा डुबेर, अझै त्यसैमा मडारिएर बस्न चाहन्छ, बसुन्। तर म चाहिँ प्रभुको कुरामा उक्लेर जानेछु। म उक्ली जानेछु उहाँको महिमामा, ख्रीष्टको महिमामा म उक्ली जानेछु। मलाई एउटा गीत याद आयो, अन्तिम हामी त्यो गीत गरौँ। मैले एक दिन प्रभुले मलाई यो गीत दिनुभएको थियो। हामी सबैले आँखा बन्द गरेर र यो गीतलाई तपाईँले आफ्नो गीत बनाएर, आफ्नो भनाइ बनाएर तपाईँले भन्न थाल्नुहोस्। उक्ली जानेछु, उक्ली जानेछु, फेरि भनौँ, उक्ली जानेछु, उक्ली जानेछु। म ख्रीष्टको महिमामा, ख्रीष्टको महिमामा, ख्रीष्टको महिमामा
परमेश्वरको एउटा शक्तिबाट अर्को महान शक्तिमा जानेछु फेरि त्यही असल विश्वासमा म जानेछु पहिलो प्रेममा म फेरि आफूले आफैमा जानेछु विरोधलाई हटाएर एकता र मेलमिलापमा म जानेछु जानेछु प्रभु हामी तपाईँलाई सबै कुरोको लागि धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु हामी एक महिमादेखि अर्को महिमामा उक्लेर जानेछौँ र तपाईँको इच्छा मण्डली उक्लेर जानु हो। तब गएर मण्डलीले तपाईँले एफिसीको पुस्तक 2:5 भने जस्तै कि उहाँले यसो सँगसँगै उच्च स्थानहरूमा लगेर राख्नुभयो र प्रकाश वाक्यको पुस्तक 5:10 भने जस्तै कि हामी परमेश्वरको राज्यको अब राजाहरू हौँ र हामी उहाँमा उहाँको पुजारी र उहाँमा हामी यसो सँगसँगै राज्य गर्ने व्यक्तिहरू हौँ। हामी त्यो राज्य गर्नेछौँ प्रभु, तपाईँ सँगसँगै राज्य गर्नेछौँ। त्यसै कारण मण्डली अब सबै दुष्टाइका कुराहरूलाई, सबै विरोधका कुराहरूलाई, सबै हामी र हाम्रो दौडबाट हामीलाई राम्रो गरी दौडिनबाट अल्झाउने सबै कुराहरूलाई हटाएर अब मण्डली एक महिमादेखि अर्को महिमामा उक्लेर जानेछौँ। हाम्रो विचार र सोचमा उक्लेर जानेछौँ, हृदयको स्वच्छतामा उक्लेर जानेछौँ, विश्वासमा उक्लेर जानेछौँ। तब गएर हामीले यो पृथ्वीलाई परमेश्वरको कामद्वारा आशिषमय बनाउनेछौँ। हालेलुया। प्रभु धेरै धन्यवाद तपाईँलाई आजको वचनको लागि र आजको यो सम्पूर्ण कुराको लागि र तपाईँको उपस्थितिको लागि धन्यवाद। हाम्रो प्रार्थना तपाईँले सुनिदिनु भएको लागि तपाईँलाई महिमा होस्। हाम्रो प्रार्थना तपाईँले सुनिदिनु भयो, धन्यवाद माग्छौँ ख्रीष्ट येशूको महान नाममा, आमेन। हालेलुया, हालेलुया, हालेलुया। म चाहन्छु हामी अब छिटै हामी प्रभु भोजमा गइहाल्नेछौँ। र मैले तपाईँको माझमा धेरै बोलेँ। हामीले यो बोलाइ मैले जति कुराहरू गरेको छु, मलाई आशा छ तपाईँ हामी एकदम त्यो कुरामा उक्लेर जानेछौँ। भयो अब टु मच भयो, साह्रै भयो, एकदमै अति भयो। अब यसलाई हामीले अन्त गरिदिएर हामी अब प्रभुको कुरामा उक्लेर जानुपर्छ। र आउनुहोस् यो प्रभु भोजको लागि, विशेष प्रभु भोजको लागि चाहिँ हामीलाई युथ पास्टर अनुग्रह सुनुवारले नै हामीलाई अगाडि बढाउनु हुनेछ र बाँकी म अन्तिम प्रार्थना गर्न फेरि पनि आउनेछु। हुन्छ, उहाँलाई फेरि पनि सबैजनालाई जय मसीह। आउनुहोस्, अघि नै हामीले आजको दिन वचन सुनेर मलाई लाग्छ हामी सबैजना एकदमै धेरै आशिषमय भएका छौँ र गीतले भने जस्तै हामी उक्लेर जानेछौँ सबै कुराहरूभन्दा, परिस्थितिहरूभन्दा माथि र अब परमेश्वरको प्रेममा जुन कुरामा चाहिँ हामी भेटाइनु पर्ने हो त्यो कुरामा भेटाएर हामी उक्लेर अगाडि जानेछौँ। आमेन, आमेन। र अब साथसाथै त्यो ठाउँमा उक्लेर जानको लागि परमेश्वरले हामीलाई उहाँको देह र यो उहाँको रगत भने हामीलाई दिनुभएको छ। र यो देह र यो रगतमा जब हामी हुन्छौँ, हेर्नुहोस् है, हामी किन देह र रगतमा सधैँ सहभागी हुन आवश्यक छ भने त्यो स्थानमा उक्लेर जानको निम्ति चाहिँ उहाँको देह र उहाँको रगतले नै हामीलाई त्यो स्थानमा उक्लेर लिएर जान सक्छ। आमेन। यसै कारण हिजोको दिन कयौँ बलिहरू चढाइयो होइन, बाइबलमा पनि अब्राहम, इसाक, याकुबले धेरै बलिहरू चढाए, तर त्यो कुनै पनि बलिले हामीलाई परमेश्वरको त्यो स्थानमा उक्लेर लिएर ल्याउन सक्नेको योग्यतामा कुनै पनि बलिले गर्न सकेन त्यो काम। जब हामी बाइबल हेर्छौँ भने हामी त्यो कुरा त्यहाँ भेटाउँछौँ, तर एउटै बलिले मात्र त्यो काम गर्न सक्थ्यो। त्यो बलि स्वयं परमेश्वरको पुत्र येशू ख्रीष्टले कल्भरी क्रुसमा गर्नुभएको बलिले नै आजको दिन हामीलाई परमेश्वरसँगको बराबरीमा लिएर आएको छ। आमेन। त्यही भएर तपाईँ र म सधैँ त्यो स्थानमा जानका लागि तपाईँ र म यसमा हुनु आवश्यक छ, यसमा तपाईँ र म भेटाइनु आवश्यक छ, यो करारमा तपाईँ र मैले आफूलाई राख्नु आवश्यक छ। आउनुहोस् हामी यसको यो रगत र देह दुवैलाई प्रार्थना गर्दै हामी अगाडि बढौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको दिन हामी एकदमै आशिषमय भएका
पनि यो समय हामी तपाईँको देह र तपाईँको रगतको करारमा हामी सहभागी हुँदछौँ। हामी याद गर्दछौँ कि पिता तपाईँले हामीलाई कुन चाहिँ करारमा राख्नुभएको छ। अब उपरान्त हामीभित्र प्रभु तपाईँले फेरि एउटा हुन्छ नि फेरि त्यही पुरानै कुराहरू भएको, त्यही तितोपना, फेरि त्यही डर, फेरि त्यही मृत्यु, अब यो करारमा तपाईँले हामीलाई राख्नुभएको छैन। तर बाइबलले भन्छ अब तपाईँले हामीलाई ख्रिस्टको देह र ख्रिस्टको रगतको त्यो नयाँ करारमा तपाईँले हामीलाई स्थापित गर्नुभएको छ। र प्रभु त्यो करारमा खालि तपाईँले हाम्रो आत्मालाई मात्र होइन, तर बाइबलले भन्छ त्यो करारमा परमेश्वर पिता तपाईँले हाम्रो स्वयं आत्मा, प्राण र शरीर यो तिनै भागलाई तपाईँले फेरि यो करारमा नयाँ गरिकन स्थापित गर्नुभएको छ। म भन्छु पूर्ण स्थापित गर्नुभएको छ, रिस्टोर गर्नुभएको छ तपाईँले हाम्रो प्राणलाई, आत्मालाई र शरीरलाई। र हामी धन्यवाद दिँदै हामी यो तपाईँको देह र रगत लिँदछौँ परमेश्वर पिता, र त्यो स्थानमा हामी आफैलाई ल्याउँदछौँ। र जब जस्तो यो देह र रगतको करारमा हामी आफैलाई ल्याउँदछौँ, हामी भन्दछौँ हामी हाम्रो जीवनमा आउने सबै परिस्थितिहरूलाई हामी हुकुम गर्दछौँ, हामी अधिकार गर्दछौँ। यो करारले जुन अधिकार अब हामीलाई दिएको छ, यो करारले जुन परमेश्वर पिता प्रभुत्व अब हामीलाई दिएको छ ख्रीष्ट येशूमा, त्यो प्रभुत्वमा भएर परमेश्वर पिता हाम्रो सबै परिस्थितिलाई अधिकार गर्दछौँ। प्रभु हामी माथि शासन गर्न खोजेको रोगलाई हामी अधिकार गर्दछौँ, सबै कुरालाई हामी अधिकार गर्दछौँ। र परमेश्वर पिता यो करारमा भएर परमेश्वर पिता अब हामी आफैलाई जिउन र आफै हामी त्यसमा हुन प्रभु हामी आफैलाई यो समय हामी लिएर आउँदछौँ र धन्यवाद दिँदछौँ र हामी याद गर्दछौँ। करार हामी कहिले पनि भुल्ने छैनौँ यो करारलाई, र सधैँ यो करारमा हामी आफैलाई सधैँ भेटाउनेछौँ र राख्नेछौँ परमेश्वर पिता। धन्यवाद, सबै कुराको धन्यवाद दिँदै हामी यो प्रार्थना गर्दछौँ अनि आशिष माग्दछौँ ख्रीष्ट येशूको नाममा, आमेन। यहाँहरूले तयारी पार्नु भएको छ भने तपाईँले आफ्नो आफ्नो घरमा दिन सक्नुहुनेछ। आउनुहोस् हामी यो लिइराख्दाखेरि यो गीत गरौँ।
लाउनुहोस् यदि तपाईँहरू सबैजनाले आफ्नो आफ्नो प्रभु दिइसक्नु भएको छ भने हामी अब भेटीमा जानेछौँ। तपाईँहरू जतिजना आफ्नै घरमा बसिरहनु भएको छ, प्रभु दिनुभयो, तपाईँले आफ्नो आफ्नो भेटीलाई, दशांशलाई, पहिलो फलहरूलाई तपाईँले तयारी बनाउनुहोस् र हामी जसो यो कुरालाई तयारी बनाउँदैछौँ तपाईँले रेडी पार्दै हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु। मलाई थाहा छ अहिले लकडाउनको कारणले गर्दाखेरि भनौँ न हिजोको दिनमा अब जुन कामहरू व्यवसायहरू हामीले गरिरहेका थियौँ अहिले त्यो व्यवसायहरू छैन। जस कारणले गर्दा एउटा के भन्नु आम्दानी भने होइन, अथवा त्यो हाम्रो घरमा आउनुपर्ने कुराहरू आय आर्जन भन्छ होइन, त्यसलाई त्यो आय आर्जनहरू भइरहेको छैन। तर पनि म बारम्बार तपाईँलाई एउटै कुरा याद दिलाउन चाहन्छु, परमेश्वरले तपाईँसँगबाट रुपैयाँ पैसा माग्नु भएको होइन, तर परमेश्वरले तपाईँको हृदय चाहिँ खोज्दै हुनुहुन्छ प्रत्येक कुरामा। किनकि रुपैयाँ पैसा एउटा यस्तो क्षेत्र हो, एउटा यस्तो ठाउँ हो, कतिपय भागहरूमा प्रभु तपाईँ हुनुहुन्छ, हामी प्रभुलाई विश्वास गर्छौँ, उहाँको चङ्गाइलाई विश्वास गर्छौँ, उहाँको देह र रगतको करालाई विश्वास गर्छौँ। तर हामी रुपैयाँ पैसाको क्षेत्रमा पनि यो पनि म प्रभु तपाईँमा सुम्पन्छु है, यो पनि म तपाईँमा सुम्पन्छु। यो क्षेत्रलाई पनि जसरी उहाँले मेरो परिवारलाई, उहाँले मेरो भविष्यको कुरालाई, उहाँले मेरो परिवारको कुरालाई, मेरो भनौँ न अरू कुराहरूलाई जसरी परमेश्वरले वास्ता गर्नुहुन्छ, आशिष दिनुहुन्छ, यो क्षेत्रलाई पनि उहाँले आशिष दिनुहुन्छ। यसकारण ढुक्क साथ यो क्षेत्रलाई पनि म उहाँमा हस्तक्षेप गर्नको लागि ठाउँ दिँदछु भन्ने कुरामा चाहिँ हामी कतिपय भागहरूमा चुक्दछौँ। किनकि अब त्यही हो, रुपैयाँ पैसाको क्षेत्र बन्ने बित्तिकै हामी कति कुरामा एकदम अलिकति खुल्नको लागि हामी गाह्रो हुन्छ। तर आजको दिन म तपाईँलाई त्यही भन्छु, परमेश्वरले तपाईँले उहाँको भेटीको अगाडि, उहाँको अगाडि कति ल्याउनु भयो भन्ने कुराले उहाँले हेर्नुहुन्न, तर कुन हृदयमा आजको दिन तपाईँले परमेश्वरलाई रुपैयाँ पैसाले पनि महिमा दिँदै हुनुहुन्छ, आदर दिँदै हुनुहुन्छ, त्यो परमेश्वरले हेर्नुहुन्छ है। किनकि यो सबै त उहाँकै हो भने अब यो सृष्टिभित्र भएको के रुपैयाँ पैसा चाहिँ परमेश्वरको होइन र होइन। यसकारण म फेरि पनि तपाईँलाई त्यो याद दिलाउन चाहन्छु, जस्तो तपाईँले आफ्नो भेटी र दशांश रेडी पार्दै हुनुहुन्छ। म चाहन्छु तपाईँले आफ्नो हृदयलाई चेक गर्नुहोस्, एकतालि चेक गर्नुहोस् है। हुन्छ नि होइन, आज त फलानु मेरो यसको लागि मलाई चाहिन्छ, हुन्छ नि यति रुपियाँ दिएर कुरामा कुरा होइन, आजको लागि यतिले म टाढ्दा हुन्छ, त्यस्तो हृदयमा नदिनुहोस् है। एकदम खुला हृदयले परमेश्वरलाई दिनुहोस्, जसरी उहाँले देखाउनुहुन्छ त्यसरी तपाईँले उहाँको अगाडि ल्याउने काम गर्नुहोस् र एकदमै आदरसहित ल्याउनुहोस्। मैले त उति मसँग त आम्दानी पनि छैन, मसँग त एकदम 5 रुपियाँ मात्रै छ, यस्तो लाजे मर्दो यस्तो पनि नसोच्नुहोस्। अथवा आहा मेरो त एकदम कमाइ भएको छ, ट्याङ भन्दा हाल्छु, त्यो त्यस्तोमा पनि नजानुहोस्। तर म तपाईँलाई भन्छु, जे छ जति छ त्यो मात्राको विषयको कुरो यहाँ आउँदैन। यहाँ तपाईँको अघि मैले भने जस्तै हृदयको विषयको कुरा आउँछ र एकदमै जति पनि भेटी तपाईँले उहाँको अगाडि ल्याउनुहुन्छ एकदमै आदरसहित त्यो भेटीलाई आदर गरेर परमेश्वरको अगाडि चढाउनुहोस्। किनकि परमेश्वर, हाम्रो परमेश्वर आदर ग्रहण योग्यको परमेश्वर हुनुहुन्छ। आमेन। र मलाई लाग्छ तपाईँले तयारी पाइसक्नु भएको छ। आउनुहोस् हामी सबैजना मिलेर आफ्नो आफ्नो भेटी हातमा लियो, त्यसरी मैले पनि यहाँ लिएको छु, तपाईँले पनि आफ्नो हातमा लिनुहोस् र आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँले हाम्रो जीवनमा हामीलाई क्षेत्रमा कुन कुन कुराहरूको आवश्यक हुन्छ सबै कुराले प्रभु तपाईँले एकदमै हामीलाई आशिषमय बनाउनु भएको छ। आर्थिक आशिषले पनि प्रभु तपाईँले हामीलाई आशिषमय बनाउनु भएको छ। जसरी तपाईँले हामीलाई हाम्रो जीवनमा आत्मिक आशिष, आत्मिक कुरा कि हामीलाई चाहिन्छ भनेर तपाईँले हामीलाई जुटाउनुहुन्छ, प्रदान गर्नुहुन्छ, त्यसै गरी भौतिक आशिष, आर्थिक आशिष, त्यो सबै कुराले प्रभु तपाईँले हामीलाई आशिषमय बनाउनु भएको छ। हाम्रो जीवनमा कुनै पनि त्यो ठाउँ छैन जुन ठाउँमा प्रभु तपाईँले हुन्छ नि तपाईँको आशिष रोकेर राख्नु भएको छ। सबै ठाउँमा प्रभु तपाईँले आफ्नो आशिष बगाइसक्नु भएको छ, पठाइसक्नु भएको छ। अब बस त्यो आशिषको ढोका खोल्ने त्यो चाबी चाहिँ तपाईँले हाम्रो हातमा दिनुभएको छ र त्यो चाबी प्रभु तपाईँले भन्नुभएको छ यो भेटी र त्यो दशांश हो। किनकि जसो जसो तपाईँको उपस्थितिमा, तपाईँको भवनमा हामी भेटीहरू ल्याउँछौँ, दशांशहरू ल्याउँछौँ, परमेश्वर पिता यो हामीले चढाएको भेटी र दशांशले प्रभु तपाईँले हाम्रो जीवनमा राखिदिनु भएको त्यो आशिषको ढोका र त्यो आशिषको भण्डारलाई त्यसले खोल्ने काम गर्छ। धन्यवाद दिँदछौँ। र आज पनि हामी जतिजनाले हाम्रो दशांश भेटी हामीले ल्याएका छौँ एकदमै आदरसहित र एकदमै भक्तिसहित हामी तपाईँमा लिएर आउँदछौँ र तपाईँमा यसलाई चढाउने काम गर्दछौँ। दिनुहोस् र प्रभु तपाईँ महिमित हुनुहोस्। धन्यवाद। सबै कुराको लागि धन्यवाद दिँदै हामी प्रार्थना गर्दछौँ ख्रीष्ट येशूको शक्तिशाली नाममा। Santo
आउनुहोस् अब हामी अन्तिम प्रार्थना गरौँ र हामी अन्तिम प्रार्थना गरेर आजको सेवाबाट हामी छुट्नेछौँ, किनभने प्रभुले हामीलाई सबै कुरोबाट धेरै आशिषमय गर्नुभयो। आउनुहोस् म प्रार्थना गरिदिनेछु। परमेश्वर बुवा, हामी तपाईँलाई आजको यो बिहानदेखि अहिलेसम्मको प्रत्येक कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई अति आशिषमय तुल्याइदिनु भयो, धन्यवाद। तपाईँले हामीलाई भनौँ न शारीरिक, भौतिक, आत्मिकी प्रत्येक कुरामा तपाईँले हामीलाई ख्रिस्टमा आशिषमय बनाउनु भएको छ र आजको दिन तपाईँले मण्डलीलाई यो आउने भारी महिमाको कामको निम्ति तयारी गरिराख्नु भएको छ। हामीले विश्वास गरेका छौँ यो सबै तपाईँले आफ्नो आत्माद्वारा मण्डलीलाई बनाउँदै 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 हुनुहुन्छ, किनभने अन्तिम दिनहरूमा तपाईँले आफ्नो दुलहीलाई एकदम खोट रहित, चाउरी नपरेको र तपाईँको लागि योग्य दुलही तयार बनाउँदै हुनुहुन्छ। त्यसै कारण तपाईँले आफ्नो पवित्र आत्मा पठाएर यी मण्डलीहरूलाई तपाईँले एकदम व्यापक रूपमा जगाउने कामहरू गरिराख्नु भएको छ। उहाँकै कामको लागि, उहाँकै महिमाको लागि, उहाँकै बराबर र स्तरमा आएर हामी अगाडि उड्ने बनाउनको निम्ति गरुड झै माथि माथि, चिल झै माथि माथि र एकदम चिता झै दौडिनको लागि तपाईँले मण्डलीलाई एकदम जगाउनेतिर लाग्नु भएको छ। धन्यवाद। साँच्चै नै म पनि प्रार्थना गर्छु कि आज जतिजनाले सुन्नु भएको छ र जतिजनाले हेर्नु भएको छ उहाँहरू सबैको जीवनमा प्रभु ती सबै मरेका कुराहरूबाट उहाँहरू जाग्न सकेका होस्। तपाईँले भन्नुभएको छ कि जसले जुन आत्माले यसुलाई मरेकाहरूबाट बौडी उठाउनु भयो त्यही आत्मा तिमीहरूमा हुनुहुन्छ, तिमीहरूमा पास गर्नुभएको छ र यो याद राख्नु कि तिमीहरूका मरेका कुराहरूलाई पनि उहाँको आत्माले जगाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। साँच्चै नै यो जीवित मण्डली जीवित हुनको लागि म आज बोल्दछु। जे कुरामा सुकेको छ, जसरी तपाईँले इजिकियललाई त्यो खाल्टोमा लिएर जानुभयो र इजिकियललाई तपाईँले देखाउनु भयो त्यहाँ हड्डीहरू, मरेका हड्डीहरू, एकदम हड्डीले भरिएको बेसीमा तपाईँले लानुभयो र इजिकियललाई तपाईँले पटक पटक यो एउटा कुरा भन्नुभयो, आज तैँले भन्, तैँले आज जस्तो भन्ने छस् त्यस्तै हुनेछ। साँच्चै नै इजिकियलले भन्यो र त्यसै गरी त्यहाँ हड्डीहरू सबै जीवित प्राणी भएर एउटा ठुलो भिडमा परिणत भयो। त्यसै गरी आजको दिन मलाई हेर्ने प्रत्येकलाई र यो आजको दिन हाम्रो यो भिडियो हेर्ने प्रत्येकको जीवनमा जे कुरामा मरेको छ म येशूको नाउँमा त्यहाँ बौडी उठ्नको लागि भन्दछु। ती मरेका कुराहरूबाट उठ्नको लागि भन्दछु। प्रेममा मरेको छ भने प्रेममा जाग्नको निम्ति म येशूको नाउँमा भन्दछु। कि त्यो कुरामा अक्षेमामा पनि मरेको छ भने क्षेमामा फेरि उठ्नको लागि म भन्दछु। र जीवित मण्डली साँच्चै परमेश्वरको आत्मा र शक्ति र उहाँको बल र सामर्थ्य र पवित्र आत्मामा जिउँदो र जीवित भएर हिँड्ने छ यो जीवित मण्डली। हालेलुया। हामी सबै जीवित मण्डली, उहाँको जिउँदो मण्डली हामी हौ। हामी मरेको मण्डली होइन, तर जिउँदो मण्डली, जीवित मण्डली। हालेलुया। त्यसै कारण म सबै कुराहरूबाट मण्डलीलाई जगाउँदछु येशूको नाउँमा र तपाईँको भारी आउने महिमाको लागि यो मण्डली तपाईँको शक्ति र सामर्थ्य बग्ने एउटा स्रोत र बग्ने एउटा मुहान भएर रहनेछ। धन्यवाद प्रभु तपाईँलाई आजको सबै कुरोको लागि। अब हामी यहाँबाट छुट्छौँ। यो सबै आशिषको लागि धन्यवाद। यो सबै प्रभु तपाईँको दान प्रदानको लागि धन्यवाद। यो सेवकाई र यो जीवन र यो अभिषेकको लागि पनि धन्यवाद प्रभु। धन्यवाद। संसारमा जस्तै कुराहरू भए तापनि संसार पनि निश्चित र ढुक्क हुनेछ मण्डलीद्वारा। संसार पनि एकदम निश्चित भएर रहनेछ मण्डलीद्वारा, किनभने मण्डली परमेश्वरको राज्यको सरकार हो। धन्यवाद। तपाईँले आफ्नो सरकारलाई अति बलियो बनाउनु भएको लागि धन्यवाद प्रभुजी। धेरै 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 धन्यवाद। अब हामी यहाँबाट छुट्छौँ। बाँकी हाम्रो जति पनि अब साप्ताहिक सेवकाईहरू छन् यी प्रत्येक सेवकाईमा पनि तपाईँकै बुद्धि, तपाईँकै एकदम ज्ञान र सामर्थ्यमा हामीले सबै कुरा गर्न सकेका हौँ। धन्यवाद, धन्यवाद परमेश्वर। हो तपाईँको भारी महिमा आजको दिन सारा विश्व र नेपालमा भएको छ भनिकन हामीले विश्वास गरेका छौँ। तपाईँ उचालिनु भएको छ। अब प्रत्येक मानिसका आँखाहरूले देख्नेछन् तपाईँको काम, प्रत्येक कानहरूले सुन्नेछन् तपाईँको काम, प्रत्येक मानिसहरूले महसुस गर्नेछन् तपाईँको आउने भारी ठुलो र अद्भुत महिमाको काम। र सबै ओठ र जिब्रोले घुँडा टेकी भन्नेछन् तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै मुक्तिदाता हुनुहुन्छ। साँच्चै नै प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद तपाईले हामीलाई यतिका आशिषमय दिन दिएर हामीलाई आशिषमय तुल्याइदिनु भएको लागि धन्यवाद धन्यवाद धन्यवाद। सबै आदर सबै मान र सबै इज्जत र प्रशंसा सदा सर्वदा तपाईलाई नै होस्, किनभने पुस्तौं पुस्ताबाट तपाईँ हुँदै आउनुभयो र ती पुस्तौं पुस्ताले तपाईँको महानतालाई देखेका छन् र चिनेर बुझेका छन्। अब यो पुस्ताले पनि तपाईँको महानतालाई चिनेर बुझ्नेछ, किनभने तपाईँ परमेश्वरले यो पुस्तामा आफ्नो भारी काम सुरु गरिसक्नुभयो। धन्यवाद प्रभु तपाईँलाई सबै कुरोको लागि धन्यवाद। आदर प्रशंसा मान इज्जत राज्य र यो महिमा सदा सर्वदा तपाईँलाई नै हो। तपाईँले सदा सर्वदा उचालिनुहोस् एकदम शक्ति बल सामर्थ्य र प्रेममा। धन्यवाद माग्छौँ आशिष ख्रीष्ट येशूको महान नाउँमा, आमेन आमेन। यहाँहरू सबैजनालाई धेरै धेरै जय मसीह अनि धेरै धेरै धन्यवाद। एकदम सुरक्षित रहनुहोस्, प्रभुको आत्मामा बल लियो भएर र अब हामी ख्रीष्टको त्यो आउने भारी महिमामा एक महिमादेखि अर्को महिमामा उक्लिनको लागि आफूलाई धेरै तयारी बनाउनुहोस्। धन्यवाद धन्यवाद।